डिसेम्बर 12, 1948 मा ओखलढुङ्गामा भएको थियो। 8 वर्षको उमेरमा श्री 5 महाराज धिराज महेन्द्र सरकारको पूर्वाञ्चल विकास क्षेत्रमा राजघराना औपचारिक भ्रमणको क्रममा उहाँले राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको कविता वाचन गर्नुहुँदा राजा महेन्द्र खुसी हुनुभएको थियो र उहाँलाई आफूसँगै काठमाडौँ ल्याउनु भएको थियो। 10 वर्षको उमेरमा फार्पिङ बोर्डिङ स्कुल जुन टियु एफिलिएटेड थियो त्यसमा उहाँलाई भर्ना गरिएको थियो। त्यसपछि उहाँले एसएलसी र हाई स्कुल पनि त्यही नै कम्प्लिट गरिसिनु भयो। कटवाल चिप्साब डिसेम्बर 20, 1969 मा तत्कालीन शाही नेपाली सेनाको श्री श्रीनाथ गण इन्फेन्ट्रीबाट नेपाली सेनामा प्रवेश गर्नुभएको थियो। इन्डियन नेसनल डिफेन्स एकाडेमीबाट ग्रेजुएट हुनुभए पश्चात उहाँले टियुबाट ब्याचलर अफ आर्ट्समा डिग्री प्राप्त गर्नुभयो र पाकिस्तानको कोइडा आजम युनिभर्सिटीबाट नेसनल डिफेन्समा पनि मास्टर डिग्री हासिल गर्नुभयो। 1969 देखि 2009 सम्म अर्थात् 40 वर्षको अवधिमा उहाँले श्री कालीध्वज बटालियन, युनाइटेड नेसन इन्टरिम फोर्स इन लेबनान युनिफिल, श्री पशुपति प्रसाद बटालियन, कमान्डेन्ट अफ रोयल नेप्लिस मिलिटरी एकाडेमी, एडजुटेन्ट जेनरल, एजी अफ डाइरेक्टोरेट अफ मिलिटरी इन्टेलिजेन्स डिएमआई मा कमान्ड गर्नुभएको थियो। सेप्टेम्बर 18, 2006 को दिन तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यूले प्रधान सेनापतिको शपथ गराउनु भएको थियो। साधारण परिवारबाट प्रधान सेनापति हुने कटवाल चिप्साब पहिलो व्यक्ति हुनुहुन्छ, जुन आफैमा एउटा गौरवमय कुरा हो। त्यसअघि शाह, बस्नेत, थापा, पाण्डे, राणाहरू प्रधान सेनापति हुने गर्थे, तर त्यस दिनपछि उच्च अहोदामा पुग्न ठुला बडाको कोखबाट मात्रै जन्म लिनुपर्छ भन्ने सोचाइ, त्यस्तो मनसायलाई उहाँले तोडिदिनु भयो। 40 वर्षको अन्तरालमा उहाँलाई विभिन्न मेडल तथा पदकहरूबाट सम्मानित गरियो, जसमा गोर्खा दक्षिण बहुमा रहँदा उहाँले वीरेन्द्र प्रजातन्त्र भास्कर सेकेन्ड क्लास जस्तो गौरवशाली पद प्राप्त गर्नुभयो। यो थियो कटवाल चिप्साबको नेपाली सेनामा रहनुहुँदाको विवरणहरू। अन्ततः 1969 देखि नेपाली सेनामा सुरु भएको यात्रा 2009 मा आएर सम्पन्न भयो। अब भने म यहाँहरूलाई रुकमानगढ कटवाल चिप्साबको पर्सनल लाइफ र आफ्टर लाइफ को बारेमा जानकारी गराउँछु। रुकमानगढ कटवाल चिप्साबको वैवाहिक गठबन्धन उमा कटवाल म्यामसँग बाँधिएको थियो। उमा कटवाल म्याम आर्मी क्याम्पसमा 20 वर्षभन्दा लामो समयदेखि एज अ टिचर चाहिँ उहाँले काम गर्नुभएको थियो। रुकमानगढ कटवाल चिप्साबको 2 जना सन्तानहरू हुनुहुन्छ, सुबाङ्गा सर र नेपोलिना म्याम। चिप्साबलाई बास्केटबल, र्याकेट गेम्स, गल्फ जस्ता खेलहरू खेल्न मन पराउँछ भने उहाँको हबीहरू रिडिङ, राइडिङ, हाइकिङ रहेको छ। साथीहरू, हजुरहरूलाई थाहा छ कि छैन, हाम्रो रुकमानगढ चिप्साब पार्ट टाइम रचनाकार पनि हुइसिन्छ। उहाँले राष्ट्रभक्ति गीतहरू कोर्नु पनि भएको छ। अब भने म उहाँलाई रिटायरमेन्ट लाइफ कसरी बिताउँदै हुनुहुन्छ बारेमा जानकारी गराउनेछु। उहाँले आफ्नो रिटायरमेन्ट लाइफ भने पब्लिक फङ्सन्स, प्राइभेट सेरेमोनिज, कन्फरेन्सेस, टक प्रोग्राम्स एज अ गेस्ट अफ अनर, चिफ गेस्ट एन्ड स्पिकर राष्ट्रभित्र र विदेशमा पनि उहाँले एटेन्ड गर्नुहुन्छ। उहाँ आफू इन्गेज गरिरहनुहुन्छ, जसकारण आफ्टर रिटायरमेन्ट पछि पनि रुकमानगढ चिप्साब सधैँ एक्टिभ रहिरहनु भएको हामी पाउन सक्छौँ। हजुरहरू प्रायःले थाहा नै होला, रुकमानगढ चिप्साब समाजसेवी पनि हुनुहुन्छ। उहाँ हाम्रो डिफेन्स करियर एकाडेमी नेपाल टिक्यानको प्याट्रोनको साथै सल्लाहघारी अलुम्नाई एसोसिएसन नेपाल सानको एक्स प्याट्रोन हुनुहुन्छ भने उहाँले कटवाल ट्रस्ट खोल्नु भएको छ। कटवाल ट्रस्ट एक नन प्रफिट एनजिओ हो जसले यो रिमोट एरियामा रहेको बालबालिकाहरूको एजुकेसन सम्बन्धी चाहिँ शिक्षा सम्बन्धी चाहिँ उहाँहरूको यो ट्रस्टले चाहिँ काम गरिरहेको छ विगत लामो समयदेखि। साथीहरू, यति नै थियो रुकमानगढ चिप्साबको जीवनी। उहाँको जीवनीबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ।
उहाँ एक मध्यम वर्ग, अझै भनौँ त मिडल क्लास फ्यामिलीबाट उहाँ बिलङ गर्नुभएको हो, तर पनि उहाँले निरन्तर जिन्दगीमा अघि बढिरहनु भयो। उहाँको अध्ययनशीलता, उद्यमशीलता, लगनशीलता, मेहनत, परिश्रमको कारणले गर्दाखेरि आज हामी रुक्माङ्ग चिप्साबलाई यति उच्च स्थानमा देख्न सक्छौँ। मिडल क्लास फ्यामिलीमा जन्म लिएर पनि यति माथिसम्म आउनु भनेको त्यो सानो कुरा होइन। त्यस कारणले गर्दाखेरि रुक्माङ्ग चिप्साब म लगायत हजारौं युवाहरूको एउटा रोल मोडल पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि रुक्माङ्ग चिप्साबको जीवनी साथीहरूले यदि अझै पढ्न चाहनुहुन्छ, यदि अझै जान्न चाहनुहुन्छ भने बजारमा रुक्माङ्ग कटवाल भनेर बुक आएको छ, धेरै पहिला आएको थियो, मैले 10 क्लासमा पढेको थिएँ। साथीहरू पनि पढ्न सक्नुहुन्छ, त्यो निकै नै रमाइलो बुक छ। धेरै धेरै धन्यवाद सुनेर साथ दिनुभयो। अब भने म हाम्रो यस आजको कार्यक्रमको फर्मल सेसनतर्फ प्रस्थान गर्न चाहन्छु। अब भने कार्यक्रममा हाम्रो आजको चिफ गेस्ट रुक्माङ्ग कटवाल चिप्साबलाई वेलकम गर्ने बेला भएको छ। त्यस कारणले साथीहरूलाई रुक्माङ्ग चिप्साबलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद भाइ, तपाईहरु सबलाई मेरो नमस्कार छ। डिकन एन्ड डिकनका परिवार सबैलाई, डिकनको चेयरम्यान, डिकनको सिइओ सबलाई, अहिले डिकनले जे काम गरिरहेछ नेपाली युवा युवतीहरूलाई एउटा चाहिँ नौलो परिवेशमा, हेलो हेलो परिवेशमा 21औं शताब्दीमा नेपाली युवा युवतीहरूले कस्तो किसिमको चाहिँ अवधारणा राखेर क्यारियरमा गयो भनेदेखि जीवन सफल हुन्छ र नेपालीहरू एउटा असल नागरिक बनेर एउटा कानुनी आधारमा बसेर हायर टु द रुल अफ ललाई कसरी प्रतिबद्ध जनाउन सकिन्छ भन्ने तर्फले जे काम गरिरहेछ मेरो त्यसमा चाहिँ पूर्ण समर्थन छ र डेकानले यस्तै कार्यहरू नेपाल र नेपालीको लागि सधैँभरि जागरुकता ल्याइराख्न सकोस् र नयाँ युवा युवतीहरूलाई यस्तै किसिमको चाहिँ एउटा चाहिँ नयाँ किसिमका चाहिँ उद्देश्यहरू प्राप्त गर्नको लागि सफलता हासिल गरिरहोस्, मेरो शुभकामना छ। आज यो कार्यक्रम चाहिँ तपाईहरुले जुन तय गर्नुभयो र मलाई चाहिँ चिफ गेस्ट बनिदिन आग्रह गर्नुभयो, त्यसको लागि पनि म चाहिँ एकदम आभार व्यक्त गर्न चाहन्छु। मेरो नाम रुक्माङ्ग कटवाल हो। म एउटा चाहिँ सानो मिडल परिवारबाट म एकदम चाहिँ त्यो नेपालको त्यस बेलाको अवस्थाको एकदम चाहिँ सबभन्दा लोअर इचिलोन परिवारबाट म जन्म लिएको हुँ। मैले युनिफर्म लगाएको करिब 44 वर्ष युनिफर्म लगाएँ मैले। 1966 10 जनवरीमा मैले आर्मी जोइन गरेको, 1966 10 जनवरीमा। यो ट्रेनिङ पिरियड शुद्ध गरेर करिब 44 वर्ष हुन्छ मैले युनिफर्म लगाएको। त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आजको सब्जेक्ट तपाईहरुले चाहिँ युथ फर नेपाल हैन, युथ फर नेपाल हो। हेलो हजुर सर हो। मलाई सुनिराख्नु भएको छ तपाईहरु? सुनेको सर। युथ फर नेपाल राख्नु भएको रहेछ। युथ फर नेपाल अब म यसलाई चाहिँ कसरी हेर्छु भन्देखि चाहिँ युथ फर नेपाल नेपालको लागि युवा युवतीहरू भनेको के हुन् भनेको, युवा युवती भनेको जुनसुकै देशको पनि विश्वको पनि यो प्लानेटको एउटा चाहिँ त्यो परिवर्तनका सम्भागहरू हुन् उहाँहरू। अब जे जस्तो सुकै परिवर्तन आए पनि देशलाई माथि लग्ने अथवा देशलाई बिगार्ने यो युथहरूकै हातमा हुन्छ र मलाई विश्वास छ युथ फर नेपाल भनेको, अब युथ भनेपछि मेरो विचारमा करिब 15-16 वर्षदेखि 40 वर्षसम्मलाई विश्वले मान्यता दिन्छ क्यारे जस्तो लाग्छ मलाई। तिनीहरू चाहिँ त्यस बेलामा चाहिँ मैले चाहिँ के नाम राखेको छु भने यो चाहिँ ट्याब्लेट नखाने टोली भनेको छु मैले। ट्याब्लेट नखाने भनेको कुनै पनि किसिमको बिरामी नहुने, यो चाहिँ उरालो ओकालो धरी बादल घाम पानी हिउँ सबै सहेर 2-4 चाट नखाएर 2-4 रात नसुतिकन पनि हिँड्न सक्छ, काम गर्न सक्छ। त्यसैले चाहिँ मैले चाहिँ यो चाहिँ ट्याब्लेट नखाने टोली भनेर भनेको हो। र मलाई के लाग्छ भनेदेखि यिनीहरू चाहिँ द मेसेन्जर अफ चेन्जेस भन्छ र नेपालको सन्दर्भमा दे आर द के भन्छ द सिम्बल अफ ग्ल्यामर एन्ड ग्लोरी, दे आर द प्रेस्टिज एन्ड प्राइड अफ नेपाल। र नेपाललाई
फ्युचरमा कस्तो नेपाल बनाउने र कस्तो चाहिँ स्थिरता र स्थायित्व दिने र कस्तो किसिमको चाहिँ विकास निर्माणका कामहरू गर्ने भन्ने सवालमा चाहिँ युवा युवतीहरूले अब चाहिँ एउटा चाहिँ नयाँ अवधारणा नौलो विचारहरू ल्याउने बेला भएको छ। त्यो परिवर्तन आफूबाट नै सुरु गर्ने, परिवर्तन चाहिँ त्यसै परिवर्तन आउने होइन, आफूबाट नै सुरु गर्नुपर्ने हो। र त्यसको लागि चाहिँ असल नागरिक कसरी बन्ने, असल नागरिक बन्ने, असल नागरिक भनेपछि रुल अफ ललाई विश्वास गर्ने, The higher loyalty is always to the rule of law. र त्यो चाहिँ त्यो एकदम चाहिँ अनबेन्डिङ क्यारेक्टर भएको एकदम चाहिँ स्ट्रिन्जेन्ट डिसिप्लिन भित्र बस्न सक्ने, स्ट्यान्डिङ बाइ द ट्रुथ कम व्हाट मे, स्ट्यान्डिङ बाइ द ट्रुथ कम व्हाट मे, त्यस्तो किसिमको युवा युवतीहरू चाहिँ हाम्रो शिक्षाले चाहिँ प्रदान गर्न सकोस्। डेकानले अहिले त्यही कोसिस गरिरहेको छ। मेरो लागि चाहिँ यो युवा युवती भनेको चाहिँ एउटा ठुलो चाहिँ सम्माननीय व्यक्तिहरू हुन् र they hold the future of this country in their hand. They hold in their hands the future glory of Nepal, the future prosperity of Nepal. They also hold in their hand the goods of all mankind, and they also hold in your own hand the glory of your own. This is how I look at the youth of Nepal. Thank you. Thank you so much, sir, for your valuable words. Rajendra sir, observation sir, एउटा क्वेशन सोध्नु थियो हजुरलाई। नानु म छु भन्नु नि। रञ्जित दाइको मिस्टेकली उहाँ ग्रुपबाट रिमुभ हुनु भएछ, एकचोटि हेरिदिनु पर्यो अरे, मलाई कल गर्नु भएको थियो भर्खर। ए रिक्वेस्ट गर्न भन्नु त रिजोइन गर्न भन्नु। अनि चिफ साहबको अलिकति ढाकिया छ हजुर, अलिकति हजुर त्यो नजिक भयो जस्तो छ हजुर। अहिले ठीक छ हजुर, अहिले अलि ठीक छ हजुर। अहिले अघि निधारदेखि माथि कटेर आइरहेछ हजुर। अहिले पनि आएको छैन, अलि झुकाउनु पर्छ होला हजुर। श्रेया ओके गो अहेड। अहिले ठीक छ हजुर, एकदम ठीक छ हजुर। हजुर ओके। अब चाहिँ हामीसँग एउटा क्वेसनहरूको लिस्ट छ र अब चाहिँ हजुरसँग हामीहरू छोटो एउटा क्वेसन आन्सर राउन्ड गर्न लागेको छौँ। सो द फर्स्ट क्वेसन इज, अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ युवाहरू चाहिँ धेरै जस्तो आफ्नो फर्दर स्टडिजको लागि चाहिँ सकेसम्म बाहिर नै जान खोजिरहेका छन् र बाहिर गइसकेपछि चाहिँ उनीहरूले बाहिर बेटर अपर्च्युनिटिजहरू देखेकोले धेरै जस्तोहरू चाहिँ उतै सेटल भएर नेपाल आउन नखोज्ने खालका धेरै छन् अहिले। सो वाट आर द अपर्च्युनिटिज द्याट यु सी इन नेपाल इन अर्डर टु स्टप ब्रेन ड्रेन? यो अहिलेको जमानामा यो चाहिँ कनेक्टेड वर्ल्ड भन्छ अथवा एउटा चाहिँ त्यो ग्लोबल भिलेजको चाहिँ कन्सेप्ट चाहिँ अहिले सबैले त्यसलाई मान्यता दिएका छन्। त्यसले बाहिर जानु भनेको बिकज अहिले चाहिँ यो एभ्रिथिङ इज ग्लोबल। अहिले ग्लोबल इन्स्टिट्युसन, ग्लोबल मार्केट, ग्लोबल पार्टनरसिप, ग्लोबल अपरेटर, ग्लोबल प्लेयर्स, ग्लोबल राइभलरी, ग्लोबल कम्पिटिसन भन्छ। तर त्यो हुँदाहुँदै पनि संसारमा जुनसुकै कुनामा गएर अध्ययन गरेर त्यहाँका नयाँ नौला कुराहरू नेपालको सन्दर्भमा के चाहिँ व्यवहारिक हुन्छ त्यो चिजहरू सिकेर नेपालै आउन् र नेपालमा के गर्नुपर्छ नेपाल र नेपालीको लागि भन्ने मेरो चाहिँ चाहना हो। र म अहिले बाहिर जाँदाखेरि पनि क्यानाडा, अमेरिका बेला जाँदाखेरि पनि म त्यहाँको नेपालीहरूलाई म त्यही भन्थेँ कि तपाईँहरू पढेर सक्नुहुन्छ भने अलिकति डलर पनि कमाएर नेपालै आउनुहोस् र नेपालमा के गर्नुपर्छ। किनभने नेपाल भनेको हाम्रो जन्मस्थल हो। जन्मस्थल भनेको चाहिँ यो चाहिँ दे आर सुपेरियर टु हेभेन एन्ड मदर एन्ड के भन्छ भन्छ यो मदर एन्ड मदरल्यान्ड्स आर सुपेरियर टु हेभेन भन्छ। त्यो चाहिँ एकपल्ट राम हजुरको माइक्रोफोन म्युट भएको त्यो बेलामा रामचन्द्रजीले भन्नुभएको छ रामायणमा, तपाईँहरू सबलाई थाहा होला कि कपि स्वर्णमय लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। हे कपि हे हनुमान, तपाईँ लङ्का चाहिँ जतिसुकै स्वर्ग भन्दा बढ्ता भए पनि स्वर्ग जस्तै झलझलकार यहाँ चाहिँ सुनै हिरा मोती जडित भएर बनेको सहर भए पनि म चाहिँ अयोध्यामा जान्छु। किनभने अयोध्या मेरो जन्मस्थान हो। किनभनेदेखि मदर एन्ड मदरल्यान्ड छ सुपेरियर टु हेभेन। त्यो त लक्ष्मणलाई त मन पर्दैन त्यस्तो कुरा, मलाई झन् के मन पर्ला, बरु कहीँ कहीँ भिजिट गर्न आउला भनेर भन्नुभएको। त्यस कारणले आफ्नो ओरिजिनालिटी खोज्नको लागि नेपालमै आएर नेपालमा चाहिँ के अपर्च्युनिटी छन् त, नेपालमा चाहिँ काम गर्ने मान्छे, नेपालमै पढेका मान्छे पनि त ठुल्ठुला भएका छन्। म तपाईँहरूलाई एउटा चाहिँ एक्जाम्पल दिउँ। विनोद चौधरीको नाम तपाईँले सबै सोध्नु भएको छ।
नेपालको एउटा साधारण स्कुलमा पढ्नु भएको हो उहाँले। अहिले चाहिँ नेपालको एउटा चाहिँ परिचय बन्नु भएको छ एउटा चाहिँ अरबपति भएको नाताले। उहाँले त्यो गर्न सक्नुहुन्छ भने अर्को चाहिँ रामबहादुरले या श्यामबहादुरले या अर्को चौधरीले किन गर्न नसक्ने? म पनि एउटा चाहिँ साधारण उसमा चाहिँ पढेको, नेपालमै पढेको, नेपालमै हायर उसको लागि म बाहिर गएँ, तर म नेपालमा आएँ। त्यस कारणले गऱ्यो भने असम्भव भन्ने चिज केही छैन। नेपालमा आएर के कुरामा चाहिँ हामी गर्न सक्छौँ। नेपालमा यति अपर्च्युनिटिजहरू छ नि, तपाईसँग यति चाहिँ त्यो अनलिमिटेड पोटेन्सियालिटिजहरू छ र त्यो पोटेन्सियालिटिजहरूलाई तपाईँहरूले आफ्नो प्र्याक्टिकल लाइफमा निकाल्न सक्नु पर्यो। र हाम्रै चाहिँ छेउछाउहरूमा, हाम्रै वरिपरि नेपालकै कुना कन्दराहरूमा पनि प्रशस्त अपर्च्युनिटिजहरू छन् र त्यो अपर्च्युनिटीलाई कसरी चाहिँ व्यवहारमा परिणत गर्ने त्यो चाहिँ हामीले खोज्नु पर्यो। र नेपाल चाहिँ एउटा ज्ञानको भण्डार हो। प्रकृतिले यति चाहिँ भण्डारका चिजहरू दिएका छन्, यति चिजको भण्डारहरू दिएको छ नि, त्यो चाहिँ एकदमै अनलिमिटेड छ। त्यसलाई त हामीले किन सकिरहेका छैनौँ। नेपालमा यस्ता किसिमका अनेकौँ अपर्च्युनिटी छ, त्यसलाई एक्सप्लोर गर्नु पर्यो, त्यसलाई पत्ता लगाउनु पर्यो। र हामीले सबै मिलेर, युवा युवतीहरू मिलेर नेपालमा अब चाहिँ परिवर्तन गर्न सकिएन भने अब चाहिँ साँच्चै नै विल बी लुजिङ अ फ्युचर जस्तो लाग्छ मलाई। त्यस कारणले नेपालमै आउनुपर्छ, नेपालमै बस्नुपर्छ। नेपालकै सन्दर्भमा यहाँ चाहिँ विभिन्न परिवर्तनहरू गर्न ल्याउन सक्नुपर्छ र पोलिटिकल इन्स्टिट्युसनहरूबाट यो के भन्छ राजनीति हटाउन सक्नुपर्छ। र त्यो पहिले तपाईँले चाहनुभयो भने सक्नुहुन्छ। हाम्रा युनिभर्सिटिजहरूमा चाहिँ पोलिटिकल एपोइन्टिज भन्दाखेरि चाहिँ एउटा सानो चाहिँ कमिटी, विज्ञहरूको कमिटी गठन गरेर त्यसले चाहिँ भिसीहरू, रेक्टरहरू, डिनहरू एपोइन्ट गरेर भनेदेखि उनीहरू 5 वर्षको 4 वर्षको लागि चाहिँ निर्धक्क भएर काम बनाउँछन्। र अनि साँच्चैको नेपाल र नेपालीलाई त्यस्तो किसिमको देश र नेपाल र नेपालीलाई शिरमा राख्दछ भन्ने मलाई विश्वास गर्दछ। त्यस्तोतर्फ, त्यो कामतर्फ तपाईँहरू सबै जागरुक भएर लाग्नु सक्नुहुन्छ, तपाईँहरू गर्न सक्नुहुन्छ। यु क्यान डु इट प्रोभाइडेड यु स्टार्ट वर्किङ राइट फ्रम टुडे जस्तो लाग्छ मलाई। थ्याङ्क यू सो मच सर। सो हजुरहरूलाई चाहिँ केही हाम्रो आजको गेस्टको लागि चाहिँ केही पनि क्वेसन्सहरू छ भने चाहिँ हजुरहरूले यहाँ च्याट बक्समा आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुनेछ र मैले चाहिँ पछि रिभ्यू गरेर सकेसम्म धेरै क्वेसन्सहरू चाहिँ लिन प्रयास गर्छु। सो हाम्रो चिफ साहबलाई चाहिँ सेकेन्ड क्वेसन, हजुरले अघि कलेजको कुरा निकाल्नु भयो होइन? सो हाम्रो अहिलेको नेपालको करेन्ट एजुकेसन सिस्टमले चाहिँ ग्लोबल एजुकेसन स्ट्यान्डर्ड चाहिँ हुन्छ नि रिच गर्छ कि गर्दैन जस्तो लाग्छ हजुरलाई? र यदि गर्दैन भने चाहिँ नेपालमा बेटर एजुकेसन लिएर आउनको लागि चाहिँ कुन पार्ट चाहिँ इम्प्रुभ गर्नुपर्छ होला? नेपालमा अहिले सबभन्दा पहिला मलाई चाहिँ के लाग्छ भनेदेखि नेपालको इतिहास, नेपालको जियोग्राफी, नेपालको भाषा अनि नेपालका चाहिँ संस्कृति, कला संस्कृतिहरू, यस्तो चिजमा चाहिँ हामीले बढी चाहिँ ध्यान दिन सक्यो शिक्षाको क्षेत्रमा तलैदेखि जगैदेखि भनेदेखि त्यो चाहिँ नेपालको विषयमा परिचित हुँदै जान्छ। नेपाल चाहिँ एकदमै यो हिसाबले हेर्दाखेरि एउटा अप्ठ्यारो अवस्थामा खडा भएको हो। तर नेपालमा विभिन्न किसिमका विविधताहरू, असङ्ख्य विविधताहरू छन् र त्यो विविधताभित्र बसेर पनि नेपाल चाहिँ एकीकृत भएर बसेको एउटा चाहिँ सबभन्दा पुरानो राष्ट्र हो यो क्षेत्रको। यस्तो राष्ट्रमा कस्तो किसिमको शिक्षा चाहिन्छ भन्दाखेरि अहिलेको 21औं शताब्दीमा अहिलेको चाहिँ यो इट्स नेटवर्किङ भन्छ नि, तपाईँहरूलाई थाहा छ, इट्स नेटवर्किङ। त्यो नेटवर्किङको जमानामा नेपालमै बसेर पनि संसारका कुना काप्चामा के भइरहेछ भन्ने कुराहरू थाहा हुन्छ। अथवा अक्सफोर्डमा अथवा चाहिँ के भन्छ उसमा चाहिँ टोकियो युनिभर्सिटीमा अथवा चाहिँ चाइनाको चाहिँ बेजिङ युनिभर्सिटीमा के पढाइरहेछ अथवा हार्वर्डमा के पढाएको छ भन्ने कुराहरू थाहा हुन सक्छ। र त्यसबाट नेपाल र नेपालीको लागि के उपयुक्त हुन्छ त्यो पनि हामीले लिन सक्दछौँ। त्यस कारणले नेपालमै बसेर नेपालकै चाहिँ त्यो हावा पानी माटो सुहाउँदो त्यस्तो किसिमको शिक्षाको चाहिँ सुरुवात गर्नलाई मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस कारणले हाम्रा युनिभर्सिटीहरूले, हाम्रो खोतालाहरूले, हाम्रा विज्ञहरूले चाहिँ त्यतातिर चाहिँ ध्यान दिनुपर्छ र सबभन्दा पहिला त यो राजनीतिबाट एकदमै अलग राख्नुपर्छ। अहिले चाहिँ शिक्षाको क्षेत्र, हरेक क्षेत्र राजनीतिकरण भएको हुनाले सबै पार्टीगत भए, सासानो पार्टीभित्र नि अनेक किसिमका गुटहरू भएर त्यसको शिक्षाको क्षेत्रमा त्यो जुन किसिमको शिक्षा हामीले एक्सपेक्ट गर्नुपर्ने हो, गरेका छौँ, त्यो हुनुपर्ने त्यो भइरहेको छैन। त्यसबेला चाहिँ
कम्प्लिटली शिक्षा जगतलाई चाहिँ टाढा राख्नको लागि त्यस्तो किसिमको शिक्षाको चाहिँ व्यवस्था हुनुपर्ने अति नै आवश्यक छ। त्यहाँ चाहिँ पोलिटिक्स चाहिँ तुरुन्त चाहिँ त्यो चाहिँ एकदमै हटाउनुपर्छ र त्यसमा युवा युवतीहरूले नै अगाडि नबढिकन अब होला जस्तो चाहिँ मलाई लाग्दैन। किनभनेदेखि त्यहाँ चाहिँ अब एउटा युनिभर्सिटीको चाहिँ त्यो प्याट्रोन अथवा चाहिँ त्यो चान्सलर चाहिँ अब त्यो एक्जिक्युटिभ हेड हुने चलन छ। त्यसले गर्दाखेरि आफ्नो मान्छे त्यहाँ एकजना राख्ने अनि कोलिसन भएको बेलामा अपोजिसनहरूलाई विभिन्न विरोधीहरूलाई पनि आफ्नो उसमा ल्याउनको लागि कसैलाई डिन बनाइदियो, कसैलाई रेक्टर बनाइदियो, कसैलाई चाहिँ प्रिन्सिपल बनाइदियो। त्यसले गर्दाखेरि शिक्षा चाहिँ पोलिटिसाइज भयो। त्यो पोलिटिसाइज भएपछि त्यो शिक्षाले देशको विकासको तर्फ, जनताको विकासको तर्फ र आधुनिक जमाना अनुसारको देशलाई अगाडि बढाउनुको सट्टा त्यो चाहिँ एउटा सानो पार्टीकुटतर्फ लाग्ने र कसरी भागभन्दा मिलाएर आफू राम्रो ठाउँमा खान लाउन पाउने ठाउँमा पुगेर अरू चाहिँ जेसो होस् भन्ने त्यस्तो किसिमको एउटा चाहिँ सङ्कीर्णता जागृत भयो यो शिक्षाको क्षेत्रमा। त्यसले चाहिँ मलाई चाहिँ एकदमै दुःख लागेको छ। त्यसलाई चिर्नको लागि अब तपाईँहरू नै एकजुट भएर एकढुण्ड भएर तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नै पर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्दछ। धन्यवाद। हस्, थ्याङ्क यू सो मच सर। मैले चाहिँ अब एउटा क्वेसन चाहिँ पब्लिकबाट लिन खोजेँ। यहाँ चाहिँ गोविन्द विक्रम थापा उहाँले सोध्नु भएको छ, विच सिस्टम इज बेटर, मोनार्की और डेमोक्रेसी इन योर भ्यू? मोनार्की र डेमोक्रेसीमा यो चाहिँ अब तपाईँहरूले आफूले कसरी के चिजलाई कसरी हेर्ने, अब यो चाहिँ यो दिएको टपिकभन्दा बाहिरको कुराहरू जस्तो आयो जस्तो मलाई लाग्छ। मेरो विचारमा अहिलेको जमानामा 21औं शताब्दीको जमानामा मोनार्की भएका देशहरूमा नि प्रजातान्त्रिक पद्धति एकदमै राम्रोसँग फस्टाएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, जापान नै हेर्नुहोस्, बेलायत नै हेर्नुहोस्, स्विडेन हेर्नुहोस्, के भन्छ चाहिँ बेल्जियम हेर्नुहोस्, डेनमार्क हेर्नुहोस्, तपाईँ स्पेन हेर्नुहोस्, प्रशस्त डेमोक्रेटिक कन्ट्रीहरू अस्ट्रेलिया हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, त्यहाँ चाहिँ मोनार्की छ, त्यहाँ हेड अफ द स्टेट, बट दे डोन्ट रुल, दे रेन इट। त्यस कारणले त्यस्तो किसिमको चाहिँ ऊ हुन सक्यो र जनताले चाह्यो भनेदेखि नेपालको सन्दर्भमा यो सानो देश भए तापनि मल्टिपल डाइभर्सिटी भएको हुनाले त्यो एकताको प्रतीक, त्यो सम्पूर्ण जात जाति भाषा भेगी धर्म, यहाँ त अनेक किसिमका धर्म छन्, भाषा भेगीहरू छन्, अनेक किसिमका जात जातिहरू छन्, तिनलाई एकै ठाउँमा ल्याउनको लागि सम्पूर्ण नेपालीहरू हामी पहिला नेपाली, हामी सबभन्दा पहिला हामीलाई नेपाल चाहिन्छ भन्ने सन्दर्भमा त्यस्तो एउटा चाहिँ युनिटीको एउटा चाहिँ सिम्बल हुन सक्यो। नेपाली जनताहरूले खोज्छन्, नेपाली जनताले चाहन्छन् भने त्यो हुनुमा केही पनि नराम्रो जस्तो मलाई लाग्दैन। तर त्यो चाहिँ के हुनुपर्छ भने रुलिङ होइन कि रेनिङ हुनुपर्छ। त्यो चाहिँ दैनिकी उसबाट, पोलिटिक्सबाट, यो चाहिँ जुडिसियल सिस्टमबाट माथि रहनुपर्छ मेरो धारणा हो। थ्याङ्क यू। थ्याङ्क यू सो मच सर। सो अहिलेको युथहरू चाहिँ श्रेया, मैले अलिकति डिस्टर्ब गरेँ। श्रेया, यहाँनिर यो हाम्रो पार्टिसिपेन्ट 100 भन्दा बढी जाँदो रहन्छ, धेरैजना आउनु भएको थियो, मैले आउट गरिदिइरहेछ। उहाँहरू सबैलाई चाहिँ डिफेन्स करियर एकाडेमी नेपालको डिक्यानको फेसबुक पेजमा लाइभ आइरहेछ, त्यो नोटिस पनि टाइम टु टाइम भनिदिनु पर्ला नानीले। ओके, सो म चाहिँ अब अर्को क्वेसनमा गएँ। अहिलेको युथहरूलाई चाहिँ टाइम म्यानेजमेन्ट गर्न चाहिँ साह्रै गाह्रो परिरहेको छ, अनि त्यही ठाउँमा हजुर चाहिँ अहिलेको एजमा पनि कति भर्सेटाइल हुनुहुन्छ, धेरै प्रोग्राम्सहरू अटेन्ड गरेर धेरै ठाउँमा भइराख्नु भएको छ। सो हजुरले चाहिँ हामी जस्तो युथहरूको लागि चाहिँ टाइम म्यानेजमेन्ट रिलेटेड के भन्न चाहनुहुन्छ, कसरी टाइम यो मलाई के लाग्छ भनेदेखि यो म्यानेजिङ म्यान, मेटेरियल एन्ड टाइम, इट्स अ ग्रेट च्यालेन्ज फर एभ्री वान, बट यु क्यान डु इट। कसरी म्यानेज गर्ने भन्ने कुरा त्यो तपाईँहरूले स्कुल कलेजमा तपाईँको गुरुजीहरूले सिकाएको हुनुपर्छ। पङ्क्चुअलिटी भनेको के हो? द टाइम इज नेभर योर फ्रेन्ड। किनभने त्यो अहिले चाहिँ त्यो खुस्क्यो भने त्यो खुस्क्यो, त्यो टाइम कहिले पनि फर्केर आउँदैन। समय र खोला कहिले, टाइम एन्ड टाइड वेट्स नो म्यान भनेर तपाईँहरूले कति लेख्नु पढ्नु भएको होला। त्यसैले त्यो टाइमलाई म्यानेज गर्ने भनेको चाहिँ अब म चाहिँ के गर्छु भनेदेखि अब सकेसम्म भोलि गर्ने काम भरे बेलुका नै, भोलि बेलुका मेरो के प्रोग्राम छ, कहाँ जाने, के लुगा लगाउने, के बोल्ने भनेर भरे बेलुका नै अक्सर तय गरिराखेको हुन्छु मैले।
अनि त्यसै अनुसार हिसाब गर्दै गर्दै जाँदाखेरि कति बेला उठ्ने, उठेर आफ्नो बिहान गर्ने दैनिकलाई कति काम लाग्छ, खानालाई कति बेला लाग्छ, अनएक्सपेक्टेड चिजहरू केही आइपर्यो भने त्यसलाई कसरी गर्ने भनेर त्यसरी चाहिँ आफ्नो टाइम चाहिँ आफैले चाहिँ हिसाब किताब गर्नुपर्छ। तर नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले चलन चाहिँ मलाई चाहिँ एकदम दुःख लाग्ने कुरा चाहिँ बेलायती समय र नेपाली समय भन्ने भन्छन्। त्यो बेलायती समय र नेपाली समय भन्ने हुँदैन। यही नेपालकै ठुल्ठुला नेताहरू, ठुल्ठुला विज्ञहरू, ठुल्ठुला चाहिँ एकदम चाहिँ व्यक्तिहरू पनि बेलायत या अमेरिकामा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ 3 बजे भनेपछि 3 बजे नै पुग्छन्, 4 बजे भनेपछि 4 बजे नै पुग्छन्, फलानु लुगा लाउने भने फलानु लुगै लाउँछन्। तर नेपालमा चाहिँ के भयो, 3 बजे नेपाली समय 3:30 बजे पुगे पनि यसले गर्दाखेरि हामी चाहिँ त्यो कन्सेप्ट चाहिँ तपाईँहरूले त्यो इन्ट्रेन्स्ड कन्सेप्ट जुन छ तपाईँहरू हामीभित्र त्यो चाहिँ एकदम गट टु ब्रेक द्याट इमिडिएटली अहिले नै। त्यस्तो भन्ने चिज कहिले पनि हुँदैन। त्यस कारणले 3 बजे भनेपछि 3 बजे हुनुपर्छ, 4 बजे भनेपछि 4 बजे हुनुपर्छ, किनभने टाइम चाहिँ कहिले पनि आफ्नो हुँदैन। त्यसलाई चाहिँ त्यो टाइमलाई आफ्नो बनाउन सक्नु पर्यो हामीले। भनेको मतलब द प्रेजेन्ट टाइम इज द बेस्ट टाइम फर यु, किनभने त्यो हिजो गइसक्यो टाइम फर्केर आउँदैन, भोलि के हुन्छ वी डोन्ट नो इट। We could only expect the unexpected and keep on preparing for it. त्यस कारणले यो प्रेजेन्ट टाइम म्यानेज गर्नुलाई चाहिँ तपाईँहरूको आफूमा भर पर्ने कुराहरू हो। तपाईँको आलस्यपन, तपाईँको अल्छीपन र तपाईँको रुटिन कसरी तपाईँले तय गर्नुहुन्छ त्यसैमा भर पर्ने कुराहरू। र मलाई के लाग्छ भनेदेखि तपाईँले बेला बच्चैदेखि नै तपाईँले सिक्दै आउनु भएको छ, तपाईँ रुटिन अनुसार काम गर्न सक्नुहुन्छ। होइन भने आफूले तपाईँले चाहिँ फिक्स गर्न सक्नुहुन्छ, टाइम हिसाब गर्नुहोस् न तपाईँले के काम गर्नुपर्ने हुन्छ, केलाई प्रायोरिटी दिने, फर्स्ट प्रायोरिटीमा के, सेकेन्ड प्रायोरिटीमा के। त्यस कारणले त्यो टाइम चाहिँ तपाईँले म्यानेज गर्नलाई चाहिँ आफूमा भर पर्ने कुराहरू हो र तपाईँहरूले यो चाहिँ गर्नै पर्छ। नत्र भने चाहिँ समय खुस्किन्छ, खुसिसकेको समय उयो हामीले चाहिँ के भन्दा पछाउ गर्नुभन्दा अरू केही पनि हुन सक्दैन। त्यसैले यो टाइम त म्यानेज गर्नै पर्छ। यो अमूल्य समय हो। यो अमूल्य समय बितेपछि तपाईहरु 1 घण्टा अघि यो कार्यक्रम सुरु भएदेखिको अहिलेसम्म तपाईहरु अहिले कति मिनेट गइसक्यो, त्यति मिनेट तपाईहरुको उमेर गइसक्यो। अब त्यो उमेर फर्केर आउँदैन। त्यसकारणले अहिले जे जति गर्न सक्नुहुन्छ तपाईहरु त्यो चाहिँ एकदम गर्नै पर्ने हुन्छ। त्यसकारणले यो टाइमको महत्त्व चाहिँ अनगिन्ती छ। यो टाइमलाई पैसाले किन्न सक्दैन। यो टाइमलाई ठुलाबडाको आदेश मान्दैन। यो कसैको चाहिँ गुलामी गर्न पनि सक्दैन टाइमले। त्यसकारणले यो टाइमलाई चाहिँ त्यस्तो भ्यालु महत्त्व हामीले दिन सक्यौं र टाइमको महत्त्व बुझ्न सक्यौं भनेदेखि त्यो एउटा सफलताको एउटा चाहिँ बाटोमा त्यो लाग्छ भन्ने जस्तो लाग्छ मलाई। थ्यांक यू। थ्यांक यू सो मच सर। मैले चाहिँ अब फेरि अडियन्सबाट एउटा क्वेशन पिक गर्न चाहे। यहाँ बाबुराम पोखरेलले सोध्नु भएको छ, गुड आफ्टरनुन रेस्पेक्टेड कटवाल सर एन्ड एभ्रीवन। अहिलेको परिस्थितिमा कोरोनाको कारणले सबैमा तनाव पैदा भएको छ। यसबाट माथि उठेर सकारात्मक सोचको विकास गर्न युथलाई कस्तो मोटिभेसन दिनुहुन्छ? थ्यांक यू बाबुराम जी। एकदमै व्यावहारिक पर्टिनेन्ट क्वेशन्स अहिलेको करेन्ट क्वेशन्स सोध्नुभयो तपाईले। मलाई के लाग्छ भने अब कोरोना इज गोइङ टु स्टे विथ अस। यदि एक्सपर्ट्सहरुले सबै संसारबाट त्यही भनिरहेछन्। त्यसैले युरोप अमेरिकातिर पनि अब चाहिँ ओपन गर्नुपर्छ, सबै लकडाउन गरेर बस्न चाहिँदैन। किनभने यो चाहिँ न चाहिँ सिस्टमै कोल्याप्स हुन्छ, अर्थतन्त्र कोल्याप्स हुन्छ, लाइफस्टाइल कोल्याप्स हुन्छ भनिरहेछन्। त्यसकारणले अब यसबाट चाहिँ हामीले के कसरी योसँग जुझ्न र योबाट बस्नको लागि हाम्रो इम्युनिटी बढाउने तत्त्वहरू के हुन्छन् त्यसलाई बढाउनु पर्यो र योसँग सँगसँगै हिँड्न सक्नु पर्यो, योसँग जुझ्न सक्नु पर्यो र योबाट हामीले के उसमा फाइदा लिने, के उसमा बेफाइदा छन् यसका त्यसलाई चाहिँ पहिला चाहिँ काउन्ट गर्न सक्नु पर्यो हामीले। त्यसकारणले अब योबाट डराएर योबाट चाहिँ तर्सेर हिँड्नुभन्दा पनि योसँग लडेर भिडेर यसलाई जित्छु भन्ने त्यस्तो अवस्थाको अब वातावरण चाहिँ हामीले सृजना गर्नुपर्ने अवस्थाहरू छन्। हाम्रो खानपान, हाम्रो दैनिकीहरू, अब यसले चाहिँ लाइफस्टाइलै चेन्ज गर्ने कुराहरू चाहिँ अहिले नै अब यो लाइफस्टाइल कसरी चेन्ज। मैले अस्ति नै एउटा केमा बोल्दाखेरि टिभीमा जस्तो लाग्छ मैले, द ग्लोबल अर्डर इज गोइङ टु चेन्ज, देयर इज गोइङ टु बी अ न्यू ग्लोबल अर्डर नाउ इस्टाब्लिश हुन्छ अब भने। जस्तै अब अहिले नै हामीले यो चाहिँ यो लकडाउनको अवस्था, कोरोना भाइरस नआइदिएको भएदेखि हामी यो कुरा सायद कुनै ठुलो हलमा, होटलमा या कुनै चाहिँ डेकानको चाहिँ ठुलो हलमा बसेर सायद यो अन्तर्क्रिया हामी गर्थ्यौँ होला। तर यसले हामीले के परिवर्तन ल्याइदियो त भने अब हामी यस्तो चाहिँ यो चाहिँ अनलाइनमा आएर यो काम चाहिँ गर्नु पर्यो होइन, हामीले यो चाहिँ संवाद गर्नु पर्यो। त्यसकारणले अब लाइफस्टाइल अब कसरी छुट्टिने भयो भने चाहिँ एउटा चाहिँ अफलाइनको चाहिँ लाइफस्टाइल हुने भयो, एउटा चाहिँ अनलाइनको लाइफस्टाइल हुने भयो। त्यसकारणले यो
अफलाइनको लाइफ स्टाइल र अनलाइनको लाइफ स्टाइलमा फरकहरू के छन् र कुन चाहिँ फाइदाजनक छ त्यतातिर चाहिँ हामी चाहिँ जानुपर्ने अवस्था हुन्छ। त्यस कारणले यो कोरोनाले चाहिँ एउटा चाहिँ नयाँ अपर्च्युनिटी, नयाँ एउटा चाहिँ परिवेश, नयाँ लाइफ स्टाइल क्रिएट गर्ने एउटा सुनौलो मौका दिएको छ। यो मौकालाई हामीले कसरी ग्र्याब गर्ने र योसँग लड्ने भिड्ने र योभन्दा पनि अझ खतरनाक चिजहरू त्यस्ता भाइरसहरू आयो भने त्यसबाट कसरी बस्ने भन्ने कुराहरू अहिले चाइना, बेलायत, अमेरिका, ठुल्ठुला युरोपियन कम्युनिटीहरूले, ठुल्ठुला राष्ट्रहरूले बिलियन्स अफ डलर खर्च गरिरहेको थिएन यसको औषधि निकाल्न, तर अहिलेसम्म निकाल्न सकिरहेको थिएन। हालाकि विभिन्न उसमा चाहिँ टेस्ट गर्दैछन् यिनीहरूले, अहिलेसम्म त्यस्तो कुनै एक्सेप्टेड औषधि निस्किन सकिरहेको थिएन। तर यसलाई नै अब यो सँगसँगै हिँड्ने र जुझ्ने, यो सँगसँगै लड्ने, भिड्ने र यसलाई जित्ने त्यसका के कारणहरू छन् र त्यो इम्युनिटी डेभलप गर्ने तत्त्वहरू के छन् त्यो पत्ता लगाउने र अब यसबाट डराएर बस्नुभन्दा पनि यसबाट लडेर भिडेर अगाडि बढ्नु नै त्यो चाहिँ अति उत्तम हुन्छ। सन्तास फैलिने, यसबाट डराउनु भएर सन्तास फैलिनु भएर यसलाई हामी जित्न सक्छौँ भन्ने कुरा त अहिले नै निको भएकै मान्छेहरूबाट यो चाहिँ फ्याटल होइन रहेछ भन्ने कुरा त इट्स बिन प्रुभन। यो त अब एचआइभी जस्तै, क्यान्सर जस्तै हामी सँगसँगै बस्ने चाहिँ धेरै नै त्यो चाहिँ एकदम चाहिँ देखिसक्यो। त्यस कारण हामीले क्यान्सरसँग जस्तै एचआइभीसँग जस्तै लडेर बस्नुपर्ने त्यस्तो अवस्थाको सृजना गर्न र युवा युवतीहरूले अब त्यसतर्फ लाग्नु पर्छ। त्यसको मतलब प्रिकसन नलिने भनेको होइन, के प्रिकसन लिने भनेर विज्ञहरूबाट पिपुलहरूले चाहिँ त्यसलाई चाहिँ ग्रहण गर्न सक्नु पर्यो। मेरो भनाइ त्यति नै हो बाबुरामजी, थ्याङ्क यू। थ्याङ्क यू सो मच सर। अब यो चाहिँ मेरो साइडबाट चाहिँ अन्तिम क्वेसन सो युथहरू Excuse me. Excuse, I'm back. Go ahead. हजुर सर। सो युथको चाहिँ फरक व्यक्तिहरूको चाहिँ फरक अन्डरस्ट्यान्डिङ छ युवा भनेको के हो भन्दाखेरि कसैले चाहिँ कर्णधार भन्छ। युथ जुन युथ हामी युवाहरू छौँ नि, युवाहरूको चाहिँ फरक मान्छेहरूको चाहिँ फरक अन्डरस्ट्यान्डिङ छ कि युवा भनेको के हो त भनेर बुझ्न खोज्दाखेरि सो हजुरको अन्डरस्ट्यान्डिङमा चाहिँ युवाहरू भनेको को हुन् र उनीहरूले चाहिँ सम्पूर्ण समाज वा देशको भलाइका लागि के भूमिका खेल्न सक्छन्? मैले अघि पनि भने यो युवाहरू भनेको इतिहासले के प्रुभ गरेको छ भने युवाहरू नै त्यो परिवर्तनका सम्वाहक हुन् भनेर भनेका छन्। देशको एउटा चाहिँ गौरव गर्ने, हामीले भन्छौँ नि भविष्यका कर्णधार, भविष्यका पनि के दुनियाँभर भन्छौँ हामी। र मैले अघि भने युवाहरू भनेको त्यो देशको चाहिँ एउटा चाहिँ सशक्त शक्ति हो। सुनिरहेछ? हेलो हजुर सुनिरहेको छ सर। त्यो एउटा चाहिँ सशक्त शक्ति हो हरेक देशको त्यो युवाहरू। त्यस कारणले अहिले हाम्रो देशमा पनि हामीले देखेपछि पनि केही परिवर्तन ल्याउनु पर्यो भने जहिले पनि युवाहरू नै अगाडि त्यो झन्डा लिएर उफ्रिने, पाफ्रिने, ढुङ्गामुङ्गा गर्ने पनि युवाहरू नै हुन्। तर त्यसको सट्टा राम्रो कामको लागि युवाहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो र त्यो चाहिँ राजनीतिक परिवेशमा गएर ढुङ्गामुङ्गा गर्ने भन्दा पनि कानुन मान्ने सन्दर्भमा, अनुशासन बनाउने सन्दर्भमा, चाहिँ क्यारियर बनाउने सन्दर्भमा, आफ्नो क्यारेक्टर चरित्र निर्माण गर्ने सन्दर्भमा चाहिँ युवाहरू चाहिँ राम्रो बोली वचन, राम्रो व्यवहार, एउटा चाहिँ आधुनिकता भनेको के हो, त्यस्तो किसिमको एउटा चाहिँ टिमवर्क के हो, नेतृत्व भनेको के हो, त्यसतिरमा चाहिँ युवाहरू चाहिँ लाग्यो भनेदेखि चाहिँ अनि गएर परिवर्तन हुने चाहिँ सम्भावना हुन्छ। राम्रो परिवर्तन नराम्रोको लागि पनि हुन सक्छ, तर हामीले चाहिँ राम्रो परिवर्तनको खाँचो परेको छ खास गरेर नेपाल जस्तो देशहरूमा। त्यस कारणले यो युवा भनेको के हो भनेर, युवा भनेको सबैलाई मिलाउन सक्ने, सबैको अगाडि सबैले चाहिँ सबैको चाहिँ साझा व्यक्ति हुन सक्ने होइन। यसमा चाहिँ जात, धर्म, भेगी, भाषी, राजनीतिक दल, गुटगाट भन्दा पनि म नेपाली हुँ भनेर मलाई चाहिँ के लाग्छ भने सबभन्दा पहिला मलाई नेपाल भन्ने एउटा स्वतन्त्र अविभाज्य देश चाहिन्छ र त्यो भित्र सम्पूर्ण व्यक्तिहरू पहिला नेपाली हुन् भन्ने त्यो कुरा जागृत गराउनको लागि जुन स्कुल, कलेज, क्याम्पस, युनिभर्सिटीमा तपाईँहरू हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ,
यो भावनाले तपाईहरुले अगाडि बढाउनु भयो भनेदेखि अनि युथको रोल तपाईहरुले एकदम राम्रोसँग प्ले गरेको चाहिँ ठहरिनेछ र बेलुका सुत्नुभन्दा अगाडि तपाईलाई यसो चाहिँ त्यो धुलै ओडेर त्यो चाहिँ ढल्किने बेलामा तपाईलाई एउटा चाहिँ आनन्दको स्वाद मिल्नेछ। आई डिड माई बेस्ट भन्ने कुराहरु त्यो भयो भने तपाई स्याटिस्फाई हुनुहुन्छ र भोलिपल्ट उठ्ने बित्तिकै नेपाल जननी भन्ने आउँछ नि, मलाई नेपाल र नेपाली भन्ने चीज पहिला चाह्यो भने त्यसलाई अगाडि राख्नु भयो भनेदेखि अनिखेर आफ्नो आफू के भन्छ भनेदेखि चाहिँ यो एउटा त्यो गीतामा संस्कृतमा एउटा के छ भनेदेखि यो चाहिँ त्यज्येकम कुल स्वार्थे त्यज्येकम कुल स्वार्थे ग्राम स्वार्थे कुलम त्यज्येत ग्रामम जनपद स्वार्थे आत्मार्थे पृथ्वीम त्यज्यता भन्छ के। गाउँको लागि, गाउँको छरछिमेकको लागि, आफ्नो कुलको लागि आफूलाई परित्याग गर्नुपर्छ भने आफ्नो कुलको राम्रो भलाइ हुन्छ भनेदेखि आफ्नो व्यक्तिगत स्वार्थहरू त्याग्न सक्नु पर्यो। कुलको भलाइको लागि आफ्नो व्यक्तिगत स्वार्थ त्याग्न सक्नु पर्यो। तर गाउँको होल को वरिपरि सबैको स्वार्थ पूर्ति हुन्छ भनेदेखि कुलको स्वार्थ, किन कुलको स्वार्थ सानो पनि कुलको स्वार्थ त्याग्न सक्नु, तर देशकै भलाइ, संसारकै भलाइ, मानवताकै भलाइ हुन्छ भनेदेखि आफूलाई पनि त्याग्न सक्नु पर्यो भन्छ। त्यसैले हामी त्यस्तो युवाको खोजी गरौँ, हामी त्यस्तो युवा हुन सकौँ। अब नेपालको सन्दर्भमा भन्दाखेरि पहिला सबभन्दा चाहिँ नेपाल, त्यसपछि मानवताको संरक्षण गर्नको लागि, मानवतालाई अगाडि बढाउनको लागि, जागृत गराउनको लागि हामी युवाहरू हौँ। हामी त्यो हुनुपर्छ भन्ने त्यस्तो किसिमको भावनाले हामी आत्मविश्वासका साथ अगाडि बढ्न सक्यो भनेदेखि त्यो युथ भएको त्यो चाहिँ त्यसले चाहिँ त्यसको चाहिँ त्यो के भन्छ त्यो भावना पूर्ति होला जस्तो मलाई लाग्छ। त्यसकारण तपाईहरु पनि त्यसैमा जागृत हुनुहोस्, त्यसैमा लाग्नुहोस्। सबभन्दा पहिला मलाई नेपाल र नेपाली चाहिन्छ र सम्पूर्ण नेपालीहरूलाई एकट्ठा एकै ठाउँमा राखेर नेपाल र नेपाली हौँ हामी भन्ने त्यो भावना जागृत गर्न नेपालको लागि अहिले अति नै जरुरी भएको मैले देख्दछु। थ्यांक यू। थ्यांक यू सो मच सर। र फेरि पनि आफ्नो अमूल्य समय निकाल्नु भएर आज यहाँ उपस्थित हुनु भएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आजको अन्तिम सेसन चाहिँ हाम्रो भर्चुअल टोकन अफ लभ सेसन छ अन बिहाफ अफ द होल डिकान फ्यामिली। सो यो सेसन चलाउनको लागि चाहिँ म हाम्रो रेस्पेक्टेड राजेन्द्र सरलाई यहाँ इन्भाइट गर्न चाहन्छु। थ्यांक यू एभ्रीबडी। Is the end of it, Sidhyo? Yes. Sir, thank you very much. Dr. Rajendra Sidhyo? Chief sir, यहाँ क्वेरीजहरु छ दुई चारवटा. Okay, go ahead. Shreya, you keep on going. I am available. I'll not hesitate to give my opinion. Shreya, please, you keep on going those all queries, then we'll offer token of love. Okay, so हाम्रो एकछिन त क्वेशन यहाँ हरि कार्कीले सोध्नु भएको छ। सलाम सर, राष्ट्र सेवा र जन्मभूमिको अथाह माया बोकेर सुरक्षा निकायमा संलग्न र अब जोडिन चाहने युवाहरूले किन आफूलाई अन्य निजामती स्वास्थ्य सेवा शिक्षक सेवा तर्फका कर्मचारीको भन्दा सेवा सुविधामा विभेद भएको गुनासो गर्छन्? हजुर भूपू प्रधान सेनापति भएको नाताले के एकजना सिपाहीलाई नेपाल सरकार वा नेपाली सेनाले आधारभूत सेवा सुविधा दिन सकेको ठान्नुहुन्छ भन्ने क्वेशन छ। अब यसलाई यो चाहिँ बडा गम्भीर प्रश्न छ। हरि भाइले, हरि दाइ, हरि भाइ, हरि मित्रले जसले सोधेको भए पनि मेरो नमस्कार छ हरिजीलाई। तपाईले एकदम भावपूर्ण प्रश्न सोध्नुभयो मलाई। चाहिँ म चाहिँ पूर्व के अरे कर्मचारी, हामीले चाहिँ त्यो भूपू भन्दा पनि हामी चाहिँ पूर्व अवकाश प्राप्त भन्छौँ हामी। मलाई के लाग्छ भनेदेखि अब हरेक नेपालको सेवा गर्ने भनेको सेनामा या प्रहरीमा आएर मात्र होइन, नेपालको हरेक क्षेत्रमा बसेर निजामती या चाहिँ के भन्छ
उसमा चाहिँ युनिफर्म लाउने इन्स्टिट्युसनमा आएर अथवा चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, हरेक चिजमा हरेक ठाउँमा बसेर पनि नेपाल र नेपालीको सेवा गर्न सकिन्छ। आफ्नो चाहना के हो, आफ्नो चाहना अनुसार, किनभने यो चाहिँ हाम्रो आर्मी पनि अब प्रहरी पनि हाम्रो चाहिँ भोलन्टियर इन्स्टिट्युसनहरू हुन्, पर कापले जाने होइन त। हामीलाई पहिला नै थाहा हुन्छ, जस्तै डेकन जस्तै इन्स्टिट्युसनले भनेको हुन्छ के सहुलियतहरू पाउँछ, के कस्ता अपर्च्युनिटिजहरू छन् भन्ने कुराहरू हुन्छ त्यहाँ। तर सबभन्दा पहिला चाहिँ मलाई चाहिँ के लाग्छ भने जुनसुकै इन्स्टिट्युसनमा गए पनि हामीले चाहिँ साँच्चै नै देशको सेवा गर्ने हो भनेदेखि हामीले के पाउँछौँ भन्दा पनि देशले के पाउँछ भन्ने कुराहरू चाहिँ अगाडि राख्नु पर्ला। यदि त्यागकै भावना साँच्चै गर्ने भने त्यसमा चाहिँ म प्रेसिडेन्ट केनेडी, अमेरिकन फर्मर प्रेसिडेन्ट केनेडीको चाहिँ शब्द चोर्न चाहन्छु म। उहाँले के भन्नुभएको थियो भने उहाँको इनोग्रेल स्पिचमा डोन्ट आस्क नट वाट योर कन्ट्री क्यान डु फर यु, आस्क वाट यु क्यान डु फर योर कन्ट्री भनेर सोध्नु भएको थियो। त्यस कारणले मलाई पनि के लाग्छ भने तपाईँहरू सक्नुहुन्छ भनेदेखि नेपालले मलाई के गर्न सक्यो, नेपाल गभर्मेन्टले मलाई के गर्न सक्छ भन्दा पनि म नेपाल गभर्मेन्टलाई नेपाललाई के गर्न सक्छु भनेर त्यो सोध्नु। तर त्यसको साथसाथै म यो पनि भन्छु कि हामी व्यवहारिक हुँदाखेरि त्यो भनेर मात्रै बिहान बेलुकाको छाड त टर्दैन। परिवारहरू त पालिँदैन, बाबुआमा बुढाबुढी हुन्छन्, छोराछोरीहरू हुन्छन् होइन, श्रीमतीहरू हुन्छन्, भाइ बहिनीहरू हुन्छन्, तिनीहरूको रक्षा गर्नु पर्यो, हेर्नु पर्यो, तिनको खानपानको, शिक्षाको, स्वास्थ्यको व्यवहार गर्नु पर्यो। त्यस कारणले आफूलाई कुन ठाउँमा जाँदा के गर्दाखेरि आफ्नो इलमले चाहिँ त्यो महत्त्व पाउँछ, तपाईँसँग के इलम छ, तपाईँको चाख इन्ट्रेस्ट के हो, त्यसमा लागेर तपाईँहरू गर्नुहोस् र यसमै आउनुपर्छ भन्ने मलाई केही पनि छैन। मैले हेर्दाखेरि अरूको ठाउँमा भन्दा नेपाली सेनाले पहिला पाइरहेको सहुलियतहरू पनि केही चाहिँ जस्तै अब यो पेन्सनको हकमा भयो इत्यादि कुराहरूमा त्यो चाहिँ बढाएको हुनाले त्यहाँ चाहिँ आकर्षणहरू धेरै घटेको भन्ने मलाई लाग्छ। तर तपाईँलाई यदि चाहना छ नेपाली सेनामै गएर केही गर्छु, अपर्च्युनिटिजहरू छन्। तपाईँहरू काम गर्दाखेरि अरूले 3 घन्टा गर्यो भने तपाईँले 4 घन्टा 5 घन्टा गर्नु भने तपाईँ यसै असल ठहरिनुहुन्छ। तपाईँको हाकिमले पनि जाहिर खान पर्छ, त्यो हाकिमले पनि कसले मरेर काम गर्छ, कसले बढी गर्छ, कसले मेहनत गर्छ, को चाहिँ अनुशासित छ, कसको क्यारेक्टर दरो छ, कसले सत्य बोल्न सक्छ, त्यस्तै मान्छे चाहन्छ कि किन उसको पनि जाहिर खाने सवाल आउँछ नि त। त्यस कारणले मेरो अनुभवले मलाई चाहिँ त्यही भनेको छ। हालाकि त्यो गर्दाखेरि सत्यको पक्षमा लाग्दाखेरि बेला बखतमा निकै कडा के भन्छ दुःख पनि पाइन्छ, त्यो पनि सहन सक्ने क्षमता पनि आफूसँग हुनुपर्छ भन्ने। त्यस कारणले यो आफ्नो आफ्नो चाहना हो। अब कहाँ कति के पारिश्रमिक मिल्छ या कति सहुलियत मिल्छ भन्दा पनि म कति सेवा दिन सक्छु तपाईँहरू सक्नुहुन्छ भने त्यतातिर लाग्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। तर त्यो हुँदाहुँदै पनि बिहान बेलुकाको समस्या टार्ने, दैनिकी टार्ने पनि त्यो समस्या छ। कहाँ जाँदाखेरि के गर्दाखेरि त्यो टार्नलाई सजिलो हुन्छ। आखिर नागरिकले खोज्ने त त्यही नै हो। नागरिकले त विभक्षित पापम किम नकरोति भन्छ। भरे बेलुका खान नभएको मान्छेले देशको भोलिको कुरा सोध्नु सक्दैन। त्यस कारणले सबभन्दा पहिला राष्ट्रले हामीले सक्यौँ भनेदेखि त्यो बिहान बेलुकाको छाक टार्ने अवस्था, दैनिकी टार्ने अवस्था, उसको बेसिक एसेन्सियल मिनिमम एडिक्वेट एसेन्सियल टु रन अ लाइफ, त्यसलाई त्यो चाहिँ हेरिदिनुपर्छ नेतृत्व वर्गले, हामी नेतृत्व पुगेको वर्गले भन्ने मलाई लाग्दछ। थ्याङ्क यू। हस्, थ्याङ्क यू सो मच सर। हाम्रो अर्को क्वेसन चाहिँ डिक्यान 77 बाट आएको छ। Respected sir, you are always an inspiration and ideal to the youth of Nepal, as you are also the patron of Nature Conservation Society, NACOSO, Prakritik Samrakshan Samas. My question is, how would our young one can bring green revolution, saving community and environment? Thank you, Jai Nepal. फेरि एकपल्ट दोहोऱ्याउनुस् त बाबु त्यो लास्ट। How would our young ones can bring how would our young ones can bring green revolution, saving community and environment? Okay, thank you. What a wonderful question. What a wonderful question. Very pertinent, very current. अब अहिले चाहिँ के हो भनेदेखि यो चाहिँ मैले हेर्दाखेरि on top of nuclear war, there's going to be an existential threat to the humankind in this planet, that is ecological collapse. अनि फेरि यो चाहिँ दुःखको कुरा भन्नुपर्छ, for the last few decades this issue has not been registered in the political radar. So त्यति पोलिटिसियनले त्यति यसलाई ख्याल गरेको छैन। तर यो चाहिँ अहिले चाहिँ we are heading for serious ecological disaster. Many people believe that we are heading for
technological paradise. We are not. We are destroying and destabilizing the ecological balance. We are destabilizing the global biosphere on multiple fronts. We are taking more and more resources out of the environment while giving back into it poison, wastages, and many things that are violating the natural law, disrupting the ecological balance that has been established for millions of years. त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ we have अहिलेको जमानामा अहिलेको चाहिँ संसारमा साइन्टिस्टहरुसँग ठुलठुला देशहरुसँग हामी सबै मिले भनेदेखि we've got the tools and technology to protect and preserve the ecological balance, but we need to unite together. र अहिलेको युथहरुले चाहिँ अब अहिले चाहिँ यो नाकोसले जुन कुराहरु अहिले अगाडि बढाइरहेको छ सबै चाहिँ धेरै संगठनहरु मिलेर वन मन्त्रालय पनि अहिले सहयोग गर्छु भनिरहेछ भनेर मलाई चेयरम्यानले भर्खरै भन्नु भएको थियो। अब हामीले यो ग्रीनरीहरुलाई कसरी बढाउने भने मतलब अब नेपालीहरु गरिब अलि गरिब मान्छेहरु हामी के सोच्छौं हामी त सबभन्दा पहिला पैसाकै कुरा सोच्छौं। त्यसकारणले पैसा पनि आउने अक्सिजन पनि दिने चीजहरु के छन् त भन्दाखेरि नाकोसले त्यसमा धेरै खन्तलासी गरेको छ र पैसा पनि आउने अक्सिजन पनि आउने त्यस्तो चाहिँ बिरुवा पातहरुको खोजी गरेर हामीले चाहिँ यो रुद्राक्ष भयो यो चाहिँ त्यो के त्यो रुद्राक्ष भन्दा त्यो सानो आर्को चाहिँ के भन्छ त्यो सानो गेडा रुद्राक्ष जस्तै अहिले पूर्वाञ्चलतिर करोडौं रुपैयाँहरु कमाउन थालेछ मान्छे संसारभर यो चाहिँ एकदम चाहिँ फैलिएर गएको छ। त्यस्तो चीजहरु पिपलका चीजहरु यस्तो चीजहरु चाहिँ अनिखेर ग्रीनरी अहिले चाहिँ कौशीमा पनि तरकारीहरु लाउने तरकारी अर्गानिक तरकारी अथवा वैदिक तरकारी खान पाइयोस् बाहिरबाट किन्न नपरोस् पैसा बच्छ। यो कुराहरु चाहिँ एकदम चाहिँ विभत्स रूपमा एकदम चाहिँ ठूलो उसमा चाहिँ अगाडि बढाउन चाहेको छ र अहिलेको युवा युवतीहरुले तपाईले के गर्न सक्नुहुन्छ के फलाउन सक्नुहुन्छ तपाईको घरमा किनभने हाम्रो चाहिँ क्लाइमेटिक कन्डिसन यति विविधता छ नि नेपालमा नहुने कुरा त केही पनि छैन। संसारमा फल्ने हुने कुराहरु सायद नेपालमा जे पनि हुन सक्छन् किनभने हाम्रो चाहिँ विविधता छ क्लाइमेटिक कन्डिसनमा वेदरमा हाम्रो तराई छ हाम्रो पहाड छ भित्री मधेस छ लेक छ त्यसले गर्दाखेरि हामी चाहिँ जे पनि धेरै कुराहरु नेपालमा फल्न सक्छन् फलाउन सकिन्छ। अब एनिमल हस्बेन्ड्री देखि लिएर कहाँ के हुन्छ त्यो पत्ता लगाउन सक्नुपर्छ र त्यसलाई चाहिँ ग्रीनरीलाई नेचरलाई चाहिँ सेभ गर्नको लागि हामीले विकास निर्माण गर्दाखेरि नेचरलाई कसरी नेचुरल ललाई भाइलेट नहोस् त्यो चाहिँ प्रिजर्भ होस् भन्नेतिर लाग्नु पर्दछ। त्यसकारणले यो ग्रीनरी बढाउनको लागि चाहिँ जंगल रुख बिरुवा रोप्ने त्यसलाई चाहिँ हुर्काउने बढाउने त्यो हुर्काउने बढाउने घाँस पात दाउरा पानी त्यसैले त्यहाँ आउँछ। त्यो जंगल भएपछि पानी आउँछ पानी भएपछि खेतीबाडी हुन्छ खेतीबाडी यताउता भयो भने वस्तुभाव पाल्न सजिलो हुन्छ वस्तुभाव भएपछि मलजलहरु हुन्छ अनिखेर यो चाहिँ बाहिरको मलहरु चाहिँ यो केमिकल मलहरु किन्न पर्दैन। र अब अहिले यो कोरोना भाइरसले गर्दाखेरि संसारमा विभिन्न मुलुकमा भएका सारा युवा युवतीहरु पढ्न गएका युवा युवतीहरु पनि नेपालमै फर्किने चाहनामा छन् र अब भर्खरै पनि 4-5 लाख मान्छेहरु आउने अब इन्डियाबाट बोर्डरबाट आएका चाहिँ हजारौं मान्छेहरु तपाई हामीले रातदिन देखिरहेछन्। ती मान्छेलाई अब नेपालमा भएका फाँटहरु खेतहरु हाम्रो चाहिँ धेरै फराकिला जमानहरु जो बाँझो बसेर बसिरहेछन् तिनलाई चाहिँ अब पानी कसरी ल्याउने मलजल बिरुवापातको कसरी व्यवस्था गरिदिने सरकारले त्यो व्यवस्था गरेर यी युवा युवतीहरुलाई अब यो खेतीबारीमा लगाएर ग्रीनरीहरु बचाउने तर्फ पानी निकाल्ने तर्फ यता चाहिँ लाग्नु पर्छ र कोरोना भाइरसले दिएको एउटा अर्को नेपालको लागि यो कृषि प्रधान देशमा एउटा ठूलो चुनौतीका साथसाथै ठूलो एउटा चाहिँ के भन्छ यो चाहिँ अपर्चुनिटी पनि हो। यो अपर्चुनिटीलाई हामीले कसरी ग्र्याब गर्ने र होल्ड गर्ने र प्रयोग यो सदुपयोग गर्ने यो चाहिँ युवा युवतीको हातमा छ। अब हामी यसतिर चाहिँ तल्लीन भएर लाग्नुपर्छ र अब सरकारले पनि यसलाई चाहिँ एकदमै प्राइम त्यो प्राथमिकतामा राख्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। थ्यांक यू। हेलो, are you listening to me? Yes sir, yes. Shreya? Yes sir. Are you with me? Yes, are you with me, Shreya? Yes sir, I'm with you. Okay, go ahead. Our questions are Bigyan Lamabada. Good afternoon, respected sir. My question is that why are youth more attracted towards joining abroad countries' army like British, Singapore, Qatar, etc., rather than Nepal military? Is this due to weakness of Nepal government? Why youth
are attracted to join Singapore? Why are youths attracted to join बाहिरको आर्मी नेपालको भन्दा पनि बाहिर देशको आर्मीहरु? अब यसमा मैले अघि भने जस्तै यहाँ चाहिँ आम्दानी र स्रोत र साधनको त्यसबाट पाउने फाइदाहरू के छ? मान्छेले आखिर त एउटा इन्डिभिजुअलले देशको फाइदा भन्दा पनि आफ्नो फाइदा हेर्ने त्यो चलन हो। जस्तै अमेरिकामा धेरै जस्तो चाहिँ चाइनिज गुड्सले अमेरिकाको मार्केट पिट्या छ। जापानिज चाहिँ भेहिकलहरुले, जापानिज गुड्सहरुले, जापानिज चाहिँ के भन्छ यो चाहिँ के भन्छ त्यो ग्याजेट्सहरुले चाइनिज ग्याजेट्स अमेरिका युरोप पिटेको छ हैन। त्यसले गर्दाखेरि अब अमेरिका र चाइनाको त्यत्रो वाद विवाद, ट्रेड डिभिजिट, ट्रेडको कुराहरु, ट्रेड वार भइरहेको छ, तपाईहरुलाई थाहा नै छ। तर त्यो भन्दा पनि मैले तपाईहरु सक्नुहुन्छ, तपाईहरु एउटा त्यागको कुरा, एउटा चाहिँ स्याक्रिफाइसको कुरा आउँछ। हामीले भन्दाखेरि बडा स्याक्रिफाइसको कुरा गर्छौं। हामीले अर्काको देशमा गएर अर्काको बुट मलेर अर्कालाई सलाम गर्नुभन्दा आफ्नै देशमा बसेर आफ्नै कानुनभित्र बसेर लडेर भिडेर नै त्यही चाहिँ उत्तम होला जस्तो मलाई चाहिँ लाग्दछ। त्यसकारणले आफ्नै देशमा बस्ने, आफ्नै ल्याङ्ग्वेज, आफ्नै धर्म, आफ्नै परम्परा, आफ्नै चाहिँ संस्कृतिहरुको त्यसको त्यो भित्र बसेर आफ्नै चाहिँ दाजुभाइहरुसँग कम्पिटिसनमा बसेर माथि पुग्ने चाहिँ कोसिस गर्नु नै एउटा चाहिँ असल नागरिकको कर्तव्य हो जस्तो मलाई चाहिँ लाग्दछ। हालाकि अब आफ्नो चाहिँ बाध्यताहरु पनि छन्। यो बाध्यताले गर्दाखेरि मान्छेहरु विभिन्न ठाउँमा गएका छन्। तर अहिले कोरोना भाइरसले गर्दाखेरि त्यहाँका मान्छे पनि आखिर त आफ्नै गाउँ आउनु पर्दो छ, आफ्नै परिवार, आफ्नै देश चाहिने रहेछ नि। उनीहरूले पनि अब त आफ्नै देशमा जाऊ भन्न थालेका छन्। अनेक खण्ड गरेर कतिले त कहिले गइदियोस् भनेर चाहिँ भन्दा रहेछन्। भन्ने कुरो त अहिले बोर्डरको हालतमा पनि हामीले चाहिँ देखिरहेका छौँ। हामीले त्यसकारणले आफ्नै देश ठुलो रहेछ, आफ्नै परिवार ठुलो रहेछ, आफ्नै चाहिँ नेपाल भन्ने नै ठुलो रहेछ भन्ने चाहिँ त्यो चाहिँ एउटा बोध हुन गएको छ नेपालीहरुमा, नेपालका युवा युवतीहरुलाई भन्ने मलाई चाहिँ त्यस्तो भान भएको जस्तो लागेछ। थ्यांक यू। थ्यांक यू सर। गोविन्द विक्रम थापाज्यूबाट फेरि पनि अर्को इन्ट्रेस्टिङ क्वेसन आएको छ। Respected sir, in some countries such as South Korea, China, there is compulsion to serve for country for some years. So do you think this policy will help to control brain drain? And I think it will help country even in defense system. यो पनि मलाई राम्रो क्लियर भएन बाबु, फेरि भन्नु पर्यो। Respected sir, in some countries such as South Korea, China, there is compulsion to serve for country for some years. So do you think this policy will help to control brain drain? त्यो चाहिँ के भन्छ त्यो डिफेन्स फोर्सको कुरा गरे होला हैन? हजुर हो सर, हो सर। कंपल्सरी त्यो के भन्छ कन्स्क्रिप्सनको कुरा गरे होला। त्यो आफ्नो आफ्नो देशको आफ्नो आफ्नो पोलिसीको उसमा भर पर्ने कुराहरु हो। सायद त्यहाँ चाहिँ अब त्यहाँ there are always better opportunities outside the defense forces in any country. अमेरिकाले पनि लडाई परेको बेलामा कन्स्क्रिप्सनै गर्थ्यो, भियतनाम वारदेखि लिएर युरोपको वारदेखि लिएर चाइना सबैमा, इभन बेलायतमा पनि। तर अहिले त्यहाँ धेरै भोलन्टियर्सहरु र हाम्रो देशमा चाहिँ प्रशस्त भोलन्टियर्सहरु पाइरहेको हुन्छ कम्पिटिसनमा बस्ने। त्यसले पनि हामीले कन्स्क्रिप्सनको केही जरुरत छैन। भोलि यस्तै त्यस्तै समस्या आएको नेपालको एक्जिस्टेन्शियल थ्रेट आयो नेपालमाथि भनेदेखि त्यो बेला नेपालीहरु त्यसमा जानुपर्ने पनि अवस्था आउन सक्छ। त्यसकारणले चाहिँ त्यो चाहिँ एउटा चाहिँ आफ्नो आफ्नो चाहिँ के भन्छ देशको चाहिँ नीति कार्यक्रमहरु, एउटा चाहिँ कानुनको विधाहरूको कुराहरु हो। त्यसकारण भोलन्टियर जुटबाट चाहिँ प्रशस्त अहिलेको सन्दर्भमा पुगिरहेको हुनाले चाहिँ कन्स्क्रिप्सनको केही जरुरत नपरेको हो। चाइनामा अब कोरियामा चाहिँ उनीहरुको चाहिँ अब पोलिसी त्यस्तो भएको हुनाले सम्पूर्ण गर्छन्। अझ त्यो भन्दा पनि अझ इजरायलमा र अरु पनि केही देशहरु छन् जहाँ चाहिँ कम्पल्सन त्यो लेडी केटीहरु पनि चाहिँ कम्पल्सन 2 वर्ष या 6 महिना या चाहिँ अथवा 2 वर्ष ट्रेनिङ गरेर 1 वर्ष ट्रेनिङ गरेर त्यहाँ चाहिँ हरेक 6 महिनामा रिफ्रेशर गरिराख्नु पर्ने आफ्नो आफ्नो देशको अवस्थाले गर्दाखेरि त्यो चाहिँ भएको। थ्यांक यू। हस्, थ्यांक यू सर। अर्को क्वेशन चाहिँ पोलिटिक्स रिलेटेड रहेछ, अशोक जीबाट आएको छ। युथहरु चाहिँ पोलिटिक्समा किन जान सकेका छैनन् र किन सबै कलेज राजनीतिमा मात्र सीमित हुन्छन्? मलाई त्यो पोलिटिक्समा युथहरु गएका छैनन् भन्ने चाहिँ मलाई अलिकति शंकै लाग्छ। किनभने अहिले पोलिटिकल पार्टीजका मान्छेहरु भोलि काहीँ केही पर्यो भनेदेखि त्यही युथहरुलाई अगाडि सारेर उनीहरु चाहिँ नेताहरु चाहिँ बसिरहेको मैले अनुभव गरिरहेको छु, देखिरहेको छु। हरेक पोलिटिकल पार्टीका चाहिँ युथ युवा संगठनहरु छन्, त्यही युवा संगठनहरुलाई उनीहरुले चाहिँ परिचालन गर्छ। तर अहिलेको सन्दर्भमा चाहिँ पोलिटिक्सले चाहिँ पोलिटिक्स इज अ डर्टी गेम भन्छ। यो पोलिटिक्स चाहिँ राम्रो बाटो नलिएको हुनाले पोलिटिक्समा लागेका मान्छेहरुले
कानुन सम्मत ढङ्गले अगाडि नबढेको, आफ्नो चरित्रलाई चाहिँ राम्रोसँग चाहिँ निर्धारण गर्न नसकेको, नेतृत्वको क्षमताको विकास गर्न नसकेको र आफन्तमा गुटहरुमा सासाना कुराहरुमा लागेको स्वार्थमा सासानो स्वार्थमा लागेको र देशको ठूलो स्वार्थलाई नेग्लेक्ट गरेको अनुभूत भएको युवा युवतीहरुमा त्यो अनुभूत भएको हुनाले पनि अहिलेका युवा युवतीहरु चाहिँ पोलिटिक्सबाट यसै चाहिँ दे फिलिङ डिभोर्स्ड फ्रम द पोलिटिक्स भन्ने मेरो चाहिँ धारणा हो। त्यो पोलिटिक्सले राम्रो चाहिँ नतिजा दिन नसकेको हुनाले त्यो चाहिँ युवा युवतीहरु चाहिँ पोलिटिक्सबाट चाहिँ एकदमै चाहिँ दिक्क वाक्क ब्याक्क भएको त्यसबाट चाहिँ आजित भएको चाहिँ मैले पाएको छु। थ्यांक यू। हस्, थ्यांक यू सर। अर्को क्वेशन चाहिँ सन्दीप छेत्रीबाट आएको छ। Why is there less vacancy for officer cadets in Nepal Army? I don't think there's a less vacancy जीवन हैन जीवन हो जीवन भाइ हाम्रो संख्याको आधारमा लेस भ्याकेन्सी भयो जस्तो मलाई लाग्दैन। तर अहिले पनि त्यो भ्याकेन्सीहरु चाहिँ परिवर्तन हुन सकिरहेको छैन विभिन्न कारणले। त्यो अनुसारको योग्यता क्षमता भएका क्याडेट अफिसरहरु पाउनलाई गाह्रो भइरहेको छ र त्यो चाहिँ भइरहेको त्यो भ्याकेन्सी पनि पूर्ति हुन सकिरहेको छैन भन्ने मलाई थाहा छ। त्यसकारणले भ्याकेन्सी कम छ जस्तो मलाई लाग्दैन, प्रशस्त छ। त्यही भएको भ्याकेन्सी पनि पूरा भइरहेको छैन। थ्यांक यू। हस्, थ्यांक यू सर। अब अर्को क्वेशन छ प्रदीप नेपालबाट। Respected sir, do you think our country should downsize the number of our army personnel and increase the quality of the respected Nepal army by decreasing its number? Sir. Very pertinent question. मानी मान्छेले तर अहिले नै यो डाउन साइज होइन राइट साइज हुन्छ। त्यो राइट साइज गर्ने बेला भयो कि भएन भनेर मैले अस्ति भर्खर बोलेको छु र मेरो विदाई समारोहमा केही वर्ष अगाडि विदाई समारोहमा बोलेको थिएँ राइट साइज गर्ने कहिले भनेर। त्यो राइट साइज गर्ने बेला आयो कि आएन भनेर अब गभर्नमेन्ट र खास गरेर सेक्युरिटी आर्मीका नेतृत्ववर्गहरू बसेर छलफल गर्ने कुराहरू र हाम्रा आवश्यकताहरू के छन्, हाम्रा अप्ठ्यारा अवस्थाहरू के छन् जहाँ चाहिँ आर्मी नभइकन नहुने त्यो डिसिप्लिनमा बस्ने फोर्स एउटा चेन अफ कमान्डमा रहने फोर्स त्यो एउटाको जरुरत के कति पर्छ त्यसले चाहिँ निर्धारण गर्नुपर्ने कुराहरू हो। र त्यसको साथसाथै हाम्रो आर्थिक अवस्थाले कति भ्याउँछ कति ठेक्न सक्छ त्यो पनि हामीले चाहिँ विचार गर्नुपर्ने कुराहरू हुन्छ। र अहिले तुरुन्तै हेर्दाखेरि नेपाल आर्मीलाई राइट साइज गर्ने बेला आइसकेको जस्तो मलाई लाग्दैन। केही समयपछि नेपालको राजनीतिक र आर्थिक अवस्थाले स्थिरता र स्थायित्व प्राप्त गरिसकेपछि प्रजातान्त्रिक पद्धतिले प्रशस्त इन्स्टिट्युसनहरू खडा गरेर ती इन्स्टिट्युसनहरू पोलिटिक्सबाट अलग रहेर एउटा इन्स्टिट्युसनको हिसाबले कानुन सम्मत ढङ्गले दरसँग चल्ने त्यस्तो इन्स्टिट्युसन खडा भइसकेपछि अनि बिस्तारै राइट साइजिङका कुराहरू गर्न उपयुक्त होला जस्तो मलाई लाग्दछ। थ्यांक यू। थ्यांक यू सर। अब हाम्रो अर्को क्वेशन चाहिँ सैनिक स्कुलकै ग्रेजुएट सुजन परियार दाइबाट आएको छ। What military strategy in your opinion can Nepal army adopt at the present moment regarding border dispute with India at Kalapani Lipu Lake and Limpiatura? अनि दुईटा क्वेशन सोध्नु भएको छ। अनि अर्को क्वेशन चाहिँ why did Nepal government never set up any military camps across those areas given that India who has nothing to do with those lands has set up notable army units and camps there भनेर आएको छ सर। त्यहाँ चाहिँ त्यो आर्मी युनिट भन्दा पनि त्यो चाहिँ प्यारामिलिट्री फोर्सहरू छन्। अब हाम्रो चाहिँ पहिलादेखि नै त्यो चाहिँ त्यो गभर्नमेन्टको कमी कमजोरी हाम्रा कमी कमजोरीले गर्दाखेरि चाहिँ यो अवस्था क्रिएट भएको हो र एउटा चाहिँ विश्वासको वातावरणको पनि त्यो चाहिँ ट्रस्ट डिफिसिटका कुराहरू पनि छन्। अब मिलिट्रीको स्ट्राटेजी के हो भनेर त्यो त मिलिट्रीले आफैले विचार गर्नुपर्ने कुराहरू हो। मिलिट्रीको स्ट्राटेजी यही हो भनेर अहिले नै आर्मीको मान्छेले भन्न पर्छ भन्ने मलाई लाग्दैन। उसको आफ्नो स्ट्राटेजी हुन्छ कहाँ कुन बेलामा के गर्ने के कुराहरू आइपर्न सक्छन् र अनएक्सपेक्टेड चिजहरू के हुनुपर्छ के एक्सपेक्ट गर्ने त्यसका चाहिँ समाधानहरू के हुन सक्छन् भन्ने कुराहरू त्यो आर्मीले रुटिन रूपमा गरिराख्नु पर्छ। जुनसुकै देशको प्रजातान्त्रिक मुलुकको आर्मीले नै गरिराख्ने पर्ने कुराहरू हो। र अहिले मैले एउटा जे बोल्छु एउटा नागरिकको हिसाबले बोल्छु, आर्मीको के भन्छ ऊ पनि होइन स्पोक्सम्यान पनि होइन। त्यसकारणले मैले हेर्दाखेरि चाहिँ आर्मीले अहिले चाहिँ यो गर्छु ऊ गर्छु भन्ने अवस्था चाहिँ त्यो आएको जस्तो अथवा
आउनुपर्छ जस्तो मलाई लाग्दैन। आफूले आफ्नो गर्नुपर्ने रुटिन कुराहरू आर्मीले यसै पनि गरिराखेको हुन्छ, जुनसुकै आर्मीले पनि गरिराखेको हुन्छ त्यो। अनि अर्को कुरा चाहिँ अब यो उसको के भन्ने थियो सेकेन्ड क्वेसन? सेकेन्ड क्वेसन चाहिँ एकछिन है सर, why did Nepal government never set up military camps across? अब यो चाहिँ एउटा चाहिँ त्यो बोर्डरमा चाहिँ शान्तिको बेलामा बोर्डरमा नेसनल आर्मी गएर आम्ने सामने कहीँ पनि बसेको हुँदैन, लडाइँको बखतमा बाहेक। त्यस कारणले प्यारामिलिट्री फोर्सहरू लगाएर राख्ने हो। त्यस कारणले हाम्रो पनि अब बिस्तारै चाहिँ गभर्मेन्टले त्यो राज्यको प्रेजेन्स देखाउनको लागि त्यो गरिरहेको देख्छ। तर मैले गर्दाखेरि चाहिँ एउटा चाहिँ पोलिटिकल लिडरसिपमा एउटा चाहिँ यो गर्छु भन्ने एउटा चाहिँ गभर्मेन्ट र यस्तो राष्ट्रिय सुरक्षाको अवस्थामा चाहिँ सबैको एउटै मत हुनुपर्छ, एउटै धारणा हुनुपर्छ र त्यो चाहिँ सबै बसेर चाहिँ निर्धारण गर्नुपर्छ। एउटा गभर्मेन्टले एउटा त्यस्तो गरेर त्यस्तो जो खुकुलोपना भएको हुनाले नै हामीले चाहिँ यस्तो चाहिँ एकदम यस्तो अवस्थामा यो हेपी गर्ने अवस्थामा हाम्रा भइरहेका इन्करेजमेन्ट भइरहेका कुराहरू आएको जस्तो मलाई चाहिँ भान भएको छ। र यो विषयमा मैले भर्खरै पनि 2-3वटा नेसनल च्यानलहरूमा मैले बोलिसकेको छु। तर मेरो भनाइ चाहिँ यही नै हो। तर आफ्नो चाहिँ आफ्नो थैलो पहिला बलियो बाँध्नुपर्छ। चोरलाई दोष लाउनु भन्दा पहिला आफ्नो थैली बलियो बाँध्यो भनेदेखि त्यहाँ चोर चाहिँ आउन सक्दैन। त्यस कारणले त्यसमा चाहिँ हाम्रो चाहिँ विभिन्न सरकारहरू चुकेको भन्ने यहाँ देखिन्छ। तर अब नचुकोस् भन्ने हामी सबैको धारणा हो, सम्पूर्ण नेपालीहरूको। र यसमा चाहिँ सबै नेपालीहरू एकै ठाउँमा एकमुष्ट भएर बस्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। थ्याङ्क यू। थ्याङ्क यू सो मच सर। अब यो क्वेसन चाहिँ फेसबुकमा आएको छ, गौरव सुवेदीबाट आएको छ। Mission Kotwara is one of the best examples regarding decision making and it would actually be fruitful to know more about it भनेर आएको रहेछ सर। हजुरले के भन्न सक्नुहुन्छ? मिशन कोटवाडा भनेको छ सर। मिशन कोटवाडा? हजुर। अहिले मिशन कोटवाडा भनेको सायद त्यो द्वन्द्वको बेलाको कुरा उठाउनु भएकोलाई गोविन्द हैन, गोविन्द भाइले? गौरव सर। गौरवजीले नाम पनि कस्तो मजा रहेछ, गौरव। नेपालको गौरव हुन सक्नुहुन्छ तपाईँ। त्यो मिशन कोटवाडामा चाहिँ अब त्यस्तै पर्यो, 3-4 दिनसम्म त्यहाँ चाहिँ अब समस्या परेको थियो। अब त्यहाँ यता गर्दा पनि नहुने उता गर्दा पनि नहुने, अनि मैले चाहिँ अलिकति झुट बोल्ने पर्ने कुरा पनि अवस्था आयो। तर त्यो झुट चाहिँ मलाई चाहिँ भगवानले एउटा शक्ति दियोस् कि नेपाल र नेपालीको लागि झुट बोल्नुपर्छ भने मलाई त्यो हजारौं पटक त्यस्तो झुट बोल्ने साहस दियोस् मलाई मेरो जिन्दगीमा भगवानले मलाई भन्ने मेरो चाहिँ धारणा हो। त्यस बेलामा चाहिँ अब आफै जानु पर्यो र म जाने एउटा मौका पनि मिलेर म गएपछि त्यहाँ सबैहरू मिलेर हामीले चाहिँ के गर्नुपर्ने त्यो गर्न सफल भयौँ र हामीले चाहेको कुरा पनि भएर हेड अफ द स्टेटलाई लगेर हामीले चाहिँ उहाँले चाहेको ठाउँमा भिजिट पनि हामीले गरायौँ। त्यो चाहिँ एउटा नेतृत्व कसरी दिने भन्ने बेलामा चाहिँ त्यो नेतृत्व चाहिँ आफै अगाडि बढ्नुपर्छ। मान्छे खेद्नु अघि लाएर पशु खेद्नु पछि लाएर भन्ने हाम्रो चाहिँ भनाइ पनि छ। त्यस कारणले चाहिँ त्यो नेतृत्व क्षमता, त्यो नेतृत्व त्यो टिमलाई एउटा चाहिँ नेतृत्व दिनको लागि, उनीहरूलाई चाहिँ मोटिभेट गर्नको लागि, उनीहरूलाई चाहिँ साहस बढाउनको लागि, उनीहरूको चाहिँ त्यो चाहिँ कमी कमजोरी हटाउनको लागि नेतृत्व अघि सर्नुपर्छ। र नेतृत्वले परेको बेलामा, देशलाई आइपरेको बेलामा सर्टेन डिग्री अफ रिस्क लिन सक्ने उति हिम्मत हुनुपर्छ र उसले इनिसिएटिभ लिन सक्नुपर्छ। यस्तो किसिमको इनिसिएटिभ जो सबैसँग छलफल गरेर टिमवर्क एउटा गरेर अनि यो चाहिँ गर्ने नै भनेर सबैलाई एकठाबद्ध गरेर लगाउन सक्नुपर्छ। नेतृत्वको क्षमता भनेको नै त्यस्तै चाहिँ परेको बेलामा नेतृत्व भनेको जसले अन्डर स्ट्रेस एन्ड स्ट्रेन चाहिँ त्यो डिसिसन लिन सक्छ, त्यो एउटा काबिल डिसिसन लिन सक्छ। जसले त्यस्तो बेलामा डिसिसन लिन सक्छ, नेतृत्व क्षमता त्यही बेलामा प्रदर्शन गर्न सकिन्छ। तर यसरी भाषण गर्दाखेरि, पढ्दाखेरि, डिबेट डिस्कसन भन्ने नेतृत्वको कुरा भिन्दै होला। तर परेको बेलामा नेतृत्व दिन सक्नु नै नेतृत्वको क्षमतामा त्यही बेलामा दरिन्छ जुन बेलामा ठुल्ठुला चाहिँ समस्या परेका हुन्छन्, ठुल्ठुलो घटनाहरू घट्न लागेको हुन्छ। त्यो बेलामा नेतृत्व जसले दिन सक्यो त्यही नै नेता कहलिन्छ। थ्याङ्क यू। हस्, थ्याङ्क यू सर। यो क्वेसन चाहिँ मलाई पर्सनली नै ठ्याक्कै दिमागमा आएर सोध्न मन लागिहाल्यो। जुन अहिले नेपाल आर्मीबाट नेसनल क्याडेट कोरको ट्रेनिङ भइरहेको छ, राष्ट्रिय सेवा दल, यसले चाहिँ युवाहरूलाई चाहिँ कतिको बेनिफिसियल हुन्छ र सबै युवाहरूलाई यो प्रदान गर्नुपर्छ कि पर्दैन? हजुरको चाहिँ धारणा के छ एनसीसीको बारेमा? यो नेसनल क्याडेट कोर चाहिँ सम्पूर्ण नेपालका युवा हरेक स्कुल, कलेज, क्याम्पस, युनिभर्सिटीमा दिन सकियो भने एउटा चाहिँ चरित्र निर्माण गर्ने कुरा आउँछ।
अर्को अनुशासनमा बस्ने कुराहरू आउँछ, एउटा टिमवर्क चाहिँ खडा गर्ने कुराहरू आउँछ, एउटा चाहिँ विश्वासको वातावरण पर्ने कुराहरू आउँछ, एउटा चाहिँ जात जाति भाषा भेगी धर्म यी सबैलाई हटाएर हामी त नेपाली हौँ भन्ने त्यो एउटा चाहिँ भावना जागृत गर्ने एउटा ठुलो माध्यम हो जस्तो लाग्छ। जतिसुकै हामीले बढाएर लान सक्यो भने नेपालको एकता र यो चाहिँ एकाग्रतामा एउटा चाहिँ युनिटी एन्ड इन्टेग्रिटीमा चाहिँ यसले चाहिँ ठुलो बल पुर्याउँछ हाम्रो जस्तो मल्टिपल डाइभर्सिटी भएको देशमा जस्तो लाग्छ मलाई। थ्याङ्क यू। हस्, थ्याङ्क यू सो मच सर। अब क्वेसन्सहरू पनि मैले सके जति चाहिँ मैले सबै नै लिए जस्तो लाग्छ मलाई। अब अर्को क्वेसन चाहिँ हाम्रो फेसबुकमै आएको छ, शेयर धनुकबाट। As Indian media says, is Nepal influencing by China for talking on border dispute and publishing new map? If not, then why Nepal government is not taking any action on these medias? भनेर आएको रहेछ। मैले अस्ति पनि भनेको छु एउटा नेसनल मिडियामा दुई तीनवटा यो केही मिडियाहरूले खास गरेर केही इन्डियन मिडियाहरूले यसलाई चाहिँ एकदम उचालेका छन्। त्यो चाहिँ एकदमै काउन्टर प्रोडक्टिभ हुन्छ। नेपालले मलाई लाग्छ आफ्नो युनिटी एन्ड इन्टिग्रिटीको, आफ्नो चाहिँ स्वाधीनताको, आफ्नो माटोको रक्षा गर्दाखेरि र आफ्नो चाहिँ इन्टरनेसनल कानुन अनुसारको आफ्नो चाहिँ देशको रक्षा गर्नको लागि र मेरो चिजलाई मेरो भन्नको लागि कसैको फेर पक्रिन, दौराको फेर पक्रिनु पर्छ जस्तो मलाई लाग्दैन। त्यो गर्न पनि हुँदैन, त्यो गर्न पनि पर्दैन, गर्लान् जस्तो पनि मलाई लाग्दैन, गर्न पनि हुँदैन। त्यसकारणले यो चाहिँ यो अनाहकको चाहिँ आक्षेप लगाउनु भनेको त्यो आफैमा चाहिँ एउटा चाहिँ राम्रोसँग नलेज नभएको र आफूले जो आफू कमजोर छ त्यसले अरूलाई पनि कमजोर भएको देख्दछ। त्यसकारणले यस्ता कुराहरूमा हामीले विश्वास गर्नु हुँदैन। हामीले आफ्नो चाहिँ राइटफुल क्लेम गर्नको लागि हामीले चाहिँ आफ्ना प्रमाणहरू, आफ्ना हिस्टोरिकल फ्याक्ट्स एन्ड फिगरहरू सबै कलेक्सन गरेर तुरुन्त चाहिँ वार्ता गर्न लाग्नुपर्छ भनेर मैले भनेको छु। र अब हाम्रो छिमेकी चाहिँ वार्ताबाट पछि हट्नलाई अनेकका बहाना बनाएर यतिका समयसम्म पनि वार्तामा बस्ने भन्छ। हामीले लेखेका चिठीहरू, हाम्रो गभर्मेन्टले लेखेका चिठीको जवाब दिएको छैन। त्यो कसको चाहिँ कमी कमजोरी हो, कसले यो वार्तामा नबस्नलाई चाहिँ पछि हटिरहेको छ, त्यो संसारलाई थाहा भइसकेको कुराहरू। त्यसकारणले यसमा हामीले धेरै बोलिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। थ्याङ्क यू सो मच सर। अर्को क्वेसन चाहिँ यहाँ दृष्टिबाट आएको छ। नमस्ते सर, एउटा स्टुडेन्टले देशको लागि कसरी टाइम निकाल्न सक्छ वा स्टुडेन्ट भएर देशको लागि कसरी योगदान दिने सर भनेर छ सर। देशलाई योगदान भनेको तुरुन्तै गएर चाहिँ कहीँ गएर उफ्रिनुपर्छ, टोलखेलमा गएर कराउनुपर्छ भन्ने होइन। देशलाई योगदान गर्ने भनेको सबभन्दा पहिला त आफूले जुन ठाउँमा जुन काम गरेर आफू बसिरहेको, तपाईँको काम चाहिँ पढ्ने हो भने तपाईँले राम्रोसँग पढ्नुहोस्, मास्टरहरूलाई, आफ्नो टिचर गुरुजीहरूलाई सम्मान गर्नुहोस्, आफ्नो साथीभाइहरूलाई, समकालीन साथीभाइहरूलाई राम्रोसँग बिहेभ गर्न सक्नुहोस् र उनीहरूबाट पनि केही सिक्ने प्रयास गर्नुहोस्, आफूले पनि केही सिकाउने प्रयास गर्नुहोस्। राम्रो चिज होइन, आफ्नो चरित्र निर्माण गर्ने राख्नुहोस्। तपाईँ क्लासमा, तपाईँको स्कुलमा, तपाईँको कलेज क्याम्पसमा तपाईँ एउटा यस्तो नमुना बन्नुहोस्, कानुन मान्ने क्रममा नमुना बन्नुहोस्, स्कुल कलेज क्याम्पसको नियम मान्ने क्रममा नमुना बन्नुहोस् होइन। तपाईँले त्यो सभ्यता प्रदर्शन गर्ने कुरामा चाहिँ नमुना बन्नुहोस्, तपाईँ पढाइको हकमा तपाईँ नमुना बन्नुहोस्, अनुशासनको हकमा नमुना बन्नुहोस्, तपाईँको चाहिँ निट एन्ड क्लिन रहने कुरामा तपाईँ नमुना बन्नुहोस्। यही गर्नुभयो भने तपाईँकोले ठुलो कर्तव्य निर्वाह गरिरहेको हुनुपर्छ र पछि तपाईँ डिसिसन गर्ने अवस्थामा पुगेको बेलामा पनि तपाईँले त्यसरी सबैलाई समेत र नेपाल र नेपालीलाई मध्यनजर राखेर ठुल्ठुला डिसिसनहरू गर्दाखेरि तपाईँको डिसिसनलाई सम्पूर्ण यो त ठिक भनेर मान्यता प्रदान गर्छन्। मेरो चाहिँ त्यस्तो भावना हो। थ्याङ्क यू। थ्याङ्क यू सो मच सर। हामीले आजको यो सेसन चाहिँ 30 देखि 45 मिनट्सको गर्ने भनेको थियौँ, तर 1 घन्टा पनि एक्सिड भइसकेछ। सो आई थिङ्क यो क्वेसन आन्सर सेसन चाहिँ हामीले अब यहीँ एन्ड गर्नुपर्छ र अब चाहिँ यो भर्चुअल टोकन अफ लभ सेसनको लागि चाहिँ म राजेन्द्र सरलाई लिन चाहन्छु। थ्याङ्क यू राजेन्द्र एन्ड डेकन। थ्याङ्क यू एभ्रीबडी, all of you who are listening to me, who are with me, including newer generation, vibrating generation, as I call you in the Facebook. मेरो नमस्कार स्वीकार दिनु होला र तपाईहरु सबभन्दा पहिला नेपाल र नेपाली भएर बस्नुस्
मेरो यही निवेदन छ तपाईहरु सबमा मेरो नमस्कार पनि छ धेरै धेरै नमस्कार छ हजुरहरु सब Hope everyone enjoyed this session. Thank you very much, Chief Sir, for your time. Thank you, everyone. Now, on behalf of Decan, we would like to offer token of love, virtual token of love. Chief Sir, please accept our virtual token of love. We wish your good health and happiness, Ajur. Thank you so much, Ba. Same to you all. Same to you all. Thank you, Ajur. Thank you so much. Thank you, everybody. God bless you all. Now, thank you, everyone. Thank you so much. Sapna देख्नुस् program here. सपना देख्नुस् नेपाल र नेपालीको लागि सपनालाई परिवर्तन गर्न सक्नुस् जीवन मेरो शुभकामना छ All the best to Deccan. Thank you, Ajur. Thank you very much, Ajur. Thank you, Dr. Rajendra and your team. Thank you all. God bless you all. Thank you. Okay, have a great day. Mm-hmm.